सेवा सहयोग र सद्भावको 179औं दिन एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एभन्यूज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, कोरोना सङ्क्रमितहरूको सङ्ख्या पछिल्लो समय यति बढिरहेको छ कि आज मात्र अहिलेसम्मको सबैभन्दा धेरै कोरोना सङ्क्रमित 24 घण्टाभित्र 2020 जना नयाँ सङ्क्रमित थपिएका छन् र यो सहित 61,593 जनामा सङ्क्रमण भइसकेको छ नेपालमै। र आज मात्रै काठमाडौँ पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा मात्र 859 जनामा कोरोना सङ्क्रमण देखिएको छ र 43,820 जना कोरोना मुक्त भएका छन्। 43,820 जना र कुल कोरोना सङ्क्रमितको 71% व्यक्ति निको भएर घर फर्किएका छन् भने अहिलेसम्म 390 जनाको कोरोना सङ्क्रमणकै कारणले मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। र पछिल्लो समय निषेधाज्ञा, लकडाउन जस्ता कोरोना सङ्क्रमणको जोखिमलाई भौतिक दूरी कायम गरेर न्यूनीकरण गर्नका निमित्त लगाइएका पद्धतिलाई केही खुकुलो पारेको यो परिदृश्यमा कोरोना सङ्क्रमणको सङ्ख्या बढिरहेको छ। अब हामी निषेधाज्ञा र लकडाउनलाई खुकुलो गरिएको परिप्रेक्ष्यमा भौतिक दूरी कायम गर्ने, मास्क लगाउने र हातलाई सङ्क्रमण रहित बनाएर नै अगाडि जानुपर्ने परिस्थिति छ। सधैँ लकडाउन र निषेधाज्ञाले मात्र काम गर्दैन, त्यसले देशलाई ठुलो क्षति पुर्याइरहेको छ र कोरोना सङ्क्रमणको जोखिम पनि न्यूनीकरण गर्ने र लकडाउन र निषेधाज्ञालाई पनि खुकुलो गर्ने यो दुईटै मध्य मार्गबाट अगाडि बढ्नुपर्ने परिस्थितिमा विशेष गरी सरकारले र स्वास्थ्य मन्त्रालयले पछिल्लो समय श्रृङ्खलाबद्ध त्रुटिहरू गरेका विज्ञहरूले बताउँदै आइरहेका छन्। र यो त्रुटि भए पनि जे भए पनि व्यावहारिक रूपमा अब हामीले गर्नुपर्ने कुरा के हो स्पष्ट छ। तपाईँ हामी सबै सचेत हुनुपर्छ। थुप्रै विज्ञहरूले र विशेष गरी नगर प्रमुखहरूले, काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने काठमाडौँ उपत्यकाका विभिन्न नगरपालिकाका नगर प्रमुखहरूले सङ्घीय सरकारले हात उठाएको र अब तपाईँ हामी आफै सचेत बनौँ भन्ने स्थानीय सरकारकै प्रमुखले भन्न थालिसकेको स्थिति छ। र हामी पनि भनिरहेका छौँ कोरोना सङ्क्रमणको जोखिमबाट बच्नका निमित्त तपाईँ हामी आफै सचेत हुनुपर्छ, तपाईँ हामी आफै सजग हुनुपर्छ, तपाईँ हामी आफै सजग ढङ्गबाट सजगतापूर्वक केही व्यावहारिक परिवर्तन गऱ्यौँ भने कोरोना सङ्क्रमणको जोखिमबाट हामी बच्न सक्छौँ। बचौँ र बचाउँ, यही गरौँ। हामी पनि यही भनिरहेका छौँ र यो विषयलाई हामी थप रूपमा फलोअप पनि गर्दै जानेछौँ। र दर्शकवृन्द, यतिखेर सडकमा केही खालका प्रदर्शनहरू भइरहेका छन्। सडकमा भएका ती प्रदर्शनलाई दबाउनका निमित्त सडकमा भएका प्रदर्शनमाथि प्रहरी मार्फतबाट निर्घात रूपमा व्यक्तिलाई कुटपिट गर्ने खालका दृश्यहरू पछिल्लो समय एकपछि अर्को गरी श्रृङ्खलाबद्ध रूपमा देखिएको छ। र हिजो मध्याहको र आजकै मात्रै घटनाक्रमलाई हेर्ने हो भने पनि प्रहरीले जुन रवैया सडकका प्रदर्शनकारीहरूलाई देखाइरहेको छ यो के हो? हामी यो बारेमा सडकमा रहेका प्रदर्शनकारीहरूलाई हो अहिले यतिखेर कोरोना सङ्क्रमणको जोखिम छ र प्रदर्शन गर्दाखेरि पनि भौतिक दूरीको कायम गरेर गराइ हुन्छ भन्ने कुरा आइरहेको अवस्थामा हुन त धेरै भिड जम्मा नगरौँ भन्ने नै कुरा छ। तर जसरी मानिसहरू केही मुद्दाहरूलाई लिएर सडकमा प्रदर्शनमा उत्रिएका छन् र प्रदर्शनकारीमाथि नेपाल प्रहरीले जस्तो रवैया देखाएको छ, यो के हो? हामी यो दृश्यमा देखाउन चाहिरहेका छौँ। नेपाल प्रहरीले एकजना व्यक्ति 100 ग्रुपसँग सम्बन्धित हाम्रो अभियानसँग पनि जोडिनु भएको छ बब्लु गुप्तालाई जुन ढङ्गबाट कुटपिट गरिरहेको छ। यो दृश्यले के भन्छ आदरणीय दर्शकहरू, यहाँहरू आफै हेर्नुहोला, आफै धारणा बनाउनु होला। हन्ड्रेड ग्रुप्सका हाम्रा अभियन्ता बब्लु गुप्ता उहाँ प्रदर्शनमा जानुभएको थियो। नेपाल प्राधिकरणका कार्यकारी प्रमुख, कार्यकारी निर्देशक कुलमान घिसिङको पुननियुक्तिको माग गर्दै उहाँहरू प्रदर्शनमा हुनुहुन्थ्यो। र अहिले प्रहरीले जसरी उहाँलाई लखेटी कुटपिट गरिरहेको छ, यो के नेपाल प्रहरीको व्यावसायिकता हो? नेपाल प्रहरी के गरिरहेको छ? नेपाल प्रहरीका वर्दी लगाएका के व्यक्तिहरू? यदि बब्लु गुप्ता यी प्रदर्शनकारीले कसैलाई त्यहाँ आघात पुर्याउने खालको परिस्थिति गरेको भए अथवा उहाँले त्यहाँ कुनै पनि खतरनाक अवस्था सिर्जना गरेको भए तत्काल पक्राउ गरेर हिरासतमा लिन सकिन्थ्यो।
तर उहाँमाथि जसरी कुटपिट भइरहेको छ यसले नेपाल प्रहरीलाई के भन्ने? नेपाल प्रहरीले जसरी सडकमा एकजना व्यक्तिमाथि दर्जनौं प्रहरीहरू मिलेर निर्घात कुटपिट गरिरहेका छन्, आखिर यो के हो? हामी पहिला सर्वप्रथम हामी बब्लु गुप्तासँगै जोडिएर यो बारेमा कुराकानी गर्नेछौँ। त्यसपछि नेपाल प्रहरी प्रवक्ता कुबेर कडायतसँग सोध्नेछौँ, आखिर नेपाल प्रहरीले कस्तो व्यावसायिकता देखाएको हो, यो वास्तवमा गरेको के हो हामीले बुझिरहेका छैनौँ। त्यहाँ कोही व्यक्ति प्रदर्शनमा आएको छ र प्रदर्शनकारीलाई नियन्त्रणमा लिन खोजेको हो कि अथवा त्यो सम्बन्धित निज व्यक्तिले कसैमाथि खतरा उत्पन्न गर्यो र सुरक्षा गर्न खोज्या हो कि यो शान्ति सुरक्षा कायम गरे हो कि के गरे हो? यो बारेमा हामी नेपाल प्रहरीका प्रवक्ता कुबेर कडायतसँग कुराकानी गर्छौँ। यस अगाडि बब्लु गुप्ता प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर गुप्ताजी नमस्कार, कार्यक्रममा स्वागत छ। तपाईँमाथि जसरी कुटपिट भएको छ, लाठी मुक्का बुटले हानिएको छ, तपाईँ त्यहाँ के गर्न जानुभएको थियो? प्रहरीले के सन्दर्भमा तपाईँमाथि कुटपिट गरेको हो? हजुर, हामीले एक दिन अगाडि चाहिँ माथि घरमा चाहिँ र्याली गर्नलाई खोजेको थियौँ। हामीले त्यो डिस्टेन्स मेन्टेन गरेर गर्नलाई खोजेको थियौँ। त्यो कुरालाई चाहिँ उहाँहरूले चाहिँ गर्न नदिएपछि हामीले अर्को दिन बिजुली बजार पुलदेखि हामी चाहिँ बाइक र्यालीमा चाहिँ हामी माइती घर मण्डलतिर जाँदैथ्यौँ। जाँदै गर्दाखेरि हामीलाई ठ्याक्क बबर मलनिर चाहिँ पुलिसको भ्यान तर्स्याएर चाहिँ रोक्नुभयो र उहाँहरूले चाहिँ माइती घरतिर तपाईँहरू चाहिँ बाइक चाहिँ लानलाई पाउनु हुँदैन, बाइक चाहिँ राख्नुहोस्, यतैतिर राख्नुहोस् बाइक भन्ने कुरा निर्देशन भन्नुभयो। र मेरो साथीहरू चाहिँ सबैजना चाहिँ बाइक राख्नलाई त्यतै साइडको पार्किङतिर गए र पार्किङतिर जाँदै गर्दाखेरि म बाइकको पछाडिमा थिएँ, जसको म टाढै ओर्लिएँ र अरू पनि साथीहरू मेरो ओर्लियो 3-4 जना। र हाम्रो हातमा चाहिँ ब्यानर, नेपालको झन्डा, अनि त्यसपछि सेनिटाइजर, मेरो फेसबुक लाइभमा पनि छ त्यो कुरा, र त्यो चाहिँ लिइरहेको थियौँ। अनि त्यतिखेरैमा हाम्रो साथीभाइहरूलाई उता अगाडितिर पठायो, अझै साथीभाइ त्यसमै आइरहेको थियो। अनि माथिको आदेश छ लाठीचार्ज गर्ने भनेर। अनि हामीले केही गरेकै छैन। मैले त्यहाँ प्रश्न पनि पटक पटक सोधिरहेको छु, मैले के गरेको छु, मेरो गल्ती के छ, पहिला त्यो भनिदिनु पर्यो। भन्दै गर्दा पनि कुटे छ उहाँहरूले होइन। हामीले ठ्याक्क हाम्रो बाइकहरू राख्नुभयो, साथीभाइलाई नै बाइकमै हुँदाखेरि कुटेर भगाइयो। त्यसपछि मलाई पनि त्यहीँनिर राखेर कुटे गर्यो बिना विदाउट एनी रिजन। न त मैले मुख छोडेको छु, न त मैले कुनै पनि पुलिसमाथि दुर्व्यवहार गरेको छु, न त मैले हातै उठाएको छु। त्यही पनि उहाँहरूले कुटे गर्नु। अब कुट्नुभयो, ठिक छ, अब किन कुट्नुभयो। तर अगाडि गइसकेपछि, मलाई पर लगिसकेपछि फेरि अर्को टोली आएर इन्सपेक्टर, खुद आफै इन्सपेक्टर भएको व्यक्ति, नेउपानेजी हो कि को, यहीँ तिनकुने नभए तपाईँको अनामनगरको उहाँ चाहिँ, उहाँहरूले आएर चाहिँ बुट हान्ने, पछाडि हान्ने, त्यसपछि ग्याङ फाइट खेला जस्तो मलाई यहाँनिर पञ्च हान्नेको छ। पञ्च हान्न आयो, मुखतिर पञ्च हान्ने। अब चाहेको त मैले पनि हान्नलाई सक्थेँ, तर फेरि हामीले हान्यो भने पुलिसलाई हामी चाहिँ गुन्डाको एउटा शैली दिन्छ हामीलाई, तिमीहरू चाहिँ गुन्डा हो भनेर। पुलिसले चाहिँ हामीलाई भन्दाखेरि त्यसरी हामी चाहिँ के भन्ने होइन भन्ने पनि कुरा हो। दृश्यमा तपाईँ एक्लै देखिरहनु भएको छ बब्लुजी, तपाईँहरू एउटा प्रदर्शनको लागि जानुभएको थियो, तपाईँ दृश्यमा एक्लै देखिरहनु भएको छ। अरू को हुनुहुन्थ्यो त्यहाँ? साथीहरू कतिजना जति व्यक्तिहरू हुनुहुन्थ्यो? हामीहरू 70-80 जना गएको थियौँ कमसेकम। र उहाँहरूले के गर्नुभयो भने चाहिँ हाम्रो साथीभाइहरूलाई चाहिँ तपाईँहरू चाहिँ बाइक पार्किङ यतातिर पहिला बाइक राखेर मात्र माइती घर जानुहोस् भन्यो। उहाँहरूको प्लानै रहेछ कि त्यो कार्यक्रमलाई चाहिँ तितर बितर गराउने। अनि एउटालाई चाहिँ अरू जो ग्रुपलाई चाहिँ उतातिर पारे, हामी जो बाइकको पछाडि बसिरहेको थियौँ, अलिकता व्यक्तिहरू जो अगाडि थियौँ त्यो व्यक्तिहरू ओर्ल्यौँ र अरू मान्छेहरूलाई उहाँहरूले त्यतातिर पठाउनु भयो। र बाइकहरू अगाडि जाँदै गर्दाखेरि बाइकमै बसेकै बेला चाहिँ लाठीचार्ज सुरु गरिदिनु भयो। अनि तपाईँ त्यहाँ के भन्दै हुनुहुन्छ? दृश्यमा केही बोलिएका कुराहरू सुनिन्छ, तपाईँले के भन्दै हुनुहुन्थ्यो प्रहरीलाई? मैले चाहिँ त्यो ब्यानर हामीले निकाल्नलाई लाएको थियौँ, ब्यानर उहाँहरूले खोज्न थाल्नुभयो। ब्यानर खोज्न थालेपछि हामीले चाहिँ तपाईँहरूले के गर्नु खोज्नु भएको, यो नगर्नुहोस्, यो ब्यानर हामी शान्तिपूर्ण रूपले माइती घरतिर जान्छौँ, हामी नभए तपाईँले भन्नुभयो, तपाईँको कुरा पनि माने हामीले, यहाँनिर बाइक रोकिसक्यौँ। र अनि त्यसपछि उहाँहरूले कुट्न थाल्नुभयो। मैले यसरी रोक्दाखेरि किन कुटिरहनु भएको छ, प्रश्न गर्छु, केही भन्दैन, माथिको आदेश छ भन्नुहुन्छ, कुटे गर्नुहुन्छ उहाँहरूले। अनि तपाईँले को इन्सपेक्टरको कमान्डमा थिए ती प्रहरीहरू, तपाईँलाई जानकारी छ? दुईजना इन्सपेक्टर साहब हुनुहुन्थ्यो। अनि 2 जना इन्सपेक्टर साहब हुनुहुन्थ्यो, अनामनगर र लाग्छ मलाई तिनकुनेको दुईटै मध्ये एकजना। मैले फेस मजाले चिन्छु, त्यो भिडियोहरू नि भाइरल भएको छ होइन। उहाँलाई बुटले हान्ने, हामीलाई उफ्री हान्ने, पञ्च हान्ने, यहाँ घाँटीमा हानेछ भने मर्ने तालले पञ्चले, मैले यस्तो छेकेको फेस अनि पञ्च यहाँनिर हानेको छ भने तपाईँको।
ल बबुजी, अब अहिले कोरोना संक्रमणको जोखिमका कारणले गर्दा भिडभाड नगर्नको लागि सरकारले आग्रह आह्वान गरेको छ, त्यो एकातिर छ। तर तपाईँमाथि जसरी त्यहाँ लचार पचार भएको छ, तपाईँले त्यहाँ कुनै खतरा उत्पन्न गरेको भए होइन बबुजी? त्यहाँनिर 2-3 जना उभिनै रहेछौँ, पाएमा लठीचार्ज होइन, भिडभाडै गरे पनि प्रहरीले यो खालको रवैया देखाउन मिल्दैन। भिडभाड गरेको व्यक्तिलाई नि यसरी लछार पछार गर्न मिल्दैन, लखेटी पिट्न मिल्दैन। र तपाईँले त्यहाँ कोरोना संक्रमणको जोखिम बढाएको भयो भने तत्काल पक्राउ गरेर लानु पर्थ्यो। कुनै खतरा उत्पन्न गरेको भए पनि बरु पक्राउ गर्न सकिन्थ्यो। तपाईँमाथि जे भइरहेको छ यो चाहिँ नेपाल प्रहरीको इतिहासमा अथवा नेपाल प्रहरी सङ्गठनमाथिको अर्को एउटा धब्बा लगाएको छ। हामीले यो बारेमा कुराकानी गर्छौँ। नेपाल प्रहरीका आज पनि एउटा प्रश्न छ, आज पनि हाम्रो साथीहरूलाई कुटिया छ सर। आज पनि हामीले त्यो शान्तिपूर्ण ढङ्गले कोभिड-19 के जस्तो कार्यक्रम गर्न खोजेका छौँ। कोटेश्वरमा पनि हामीलाई लखेटियो, कोटेश्वरमा लखटिसकेपछि हाम्रो साथी, हाम्रो दाइने भनौँ मनिषज्यूलाई पनि हान्नुभएको छ, टाउकोमा पुरै चोट लागेर उहाँ चाहिँ ट्रमामा हुनुहुन्छ। त्यसपछि ट्रमामा पनि हाम्रो अभियन्ता साथीहरू जाँदै गर्दाखेरि हामीले डिएसपी साहब तपाईँले किन यसरी कुट्नुभयो, टाउकोमै कुट्नुपर्छ, जबकि पुलिसको निर्देशनमै हुन्छ भुँडाभन्दा मुनि लाठीचार्ज हान्ने, टाउकोमा हान्ने, टाउको फुटाइदिने। हिजो पनि हामीलाई त्यस्तो गर्यो, आज पनि हाम्रो साथीहरूलाई त्यसरी कुट्ने खोजी कुटिरहेछ। यो भएको चाहिँ के हो? हामीले उहाँहरूलाई के गर्छ? हामीले के सुनकाण्डमा इन्भल्भ छ अथवा कुनै अन्य अपराधमा छ भने त्यो अपराध खुलाउनु पर्यो, होइन भने हामीले किन कुटेर बसेको उहाँहरूले त्यसरी चाहिँ चोर जस्तो तपाईँको हामीले एकैछिन बबुजी, नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी कुबेर कडायत प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर कुबेरजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते, धन्यवाद। कुबेरजी, सर्वप्रथम के एबी न्युज खबर टेलिभिजन हेर्न सक्नुहुन्छ यहाँले? हजुर, एबी न्युज खबर टेलिभिजन अहिले हेर्न सक्नुहुन्छ? एउटा दृश्य देखाउन मन लागेको छ कुबेरजीलाई। अहिले त अब टिभीमा त ऊ होला त, डिस्टर्ब होला नि फेरि। होइन, तपाईँ त्यो दृश्य सानो बनाइदिनुहोस् न, हेर्नुहोस् है त। होइन, दृश्य हेर्नुहोस्, आवाज सानो बनाइदिनुहोस्, कुबेरजीलाई देखाउनै पर्यो है। हुन्छ हुन्छ, ल हेर्नुहोस् है त। हेर्नुभयो? ल देखाउनुहोस् तपाईँ, म टिभी हेरिरहेको छु। ल हेरिराख्नुहोस् है त कुबेरजी। देखिरहनु भएको छ? देखेँ भन्नुहोस्। एउटा व्यक्ति हुनुहुन्छ बब्लु गुप्ता, उहाँ चाहिँ हाम्रो अभियानसँग जोडिएर विशेष गरी खाद्यान्न सेवा लगायतमा अहिले संलग्न हुनुहुन्छ, भोजन सेवा गराइरहनु भएको छ। उहाँहरूको एउटा प्रदर्शन रहेछ। म प्रदर्शनतिर जान्न, मुख्य गरी नेपाल प्रहरीले जे जस्तो रवैया देखाइरहेको छ उहाँमाथि, यो के गरे कुबेरजी? यो शान्ति सुरक्षा कायम गरे कि ती व्यक्तिले ठुलै त्यहाँ खतरा उत्पन्न गरे भएर यो गरे कि दर्जनौँ नेपाल प्रहरीका वर्दी लगाएका व्यक्तिहरूले उहाँमाथि जे गरिरहनु भएको छ यसलाई चाहिँ के भनिन्छ कुबेरजीले भनिदिनु पर्यो। अनि यो चाहिँ अब मैले अघि पनि हेरेँ, हिजो नै अब यो हामीले तुरुन्तै थाहा पाउने बित्तिकै यो चाहिँ जुन भिडियो आउने बित्तिकै हामीले ध्यान आकर्षण पनि भयो। हामीले चाहिँ त्यसपछि मेट्रोलाई, यो मेट्रो मातहतबाट चाहिँ सबै परिचालन भयो। मेट्रोलाई चाहिँ निर्देशन पनि भइसकेको छ एकपल्टबाट। आज मेट्रोलाई चाहिँ यो के भएको, यो सबै छानबिन गर्नु, गलत प्रयोगलाई चाहिँ कारवाही गर्नु, कुनै हालतमा पनि नछोड्नु भन्ने हिसाबले चाहिँ हामीले चाहिँ पत्रचार पनि गरिसकेको अवस्था हो। यो चाहिँ जे पनि भएको छ यो चाहिँ नहुनुपर्ने घटना हो, यो चाहिँ हुनु हुँदैन, यस्ता क्रियाकलापहरू हुँदैन। प्रहरीले चाहिँ प्रहरीको नियन्त्रणमा आएको मान्छे सुरक्षित हुनुपर्छ, यो हाम्रो मान्यता यो हो। त्यही त, अब यहाँको मान्यता त ठिक छ होइन कुबेरजी? अब हामीले त्यहाँ दृश्यमा देखायौँ, उहाँलाई त्यहाँ दर्जनौँ व्यक्तिले घेरेर पहिला त्यहाँ बसाली पिटिन्छ, अनि उहाँ उठेर उम्केर भाग्न खोज्दै हुनुहुन्छ, अनि पछाडि गई लात्ता मुड्की बुटले पिटै गरिन्छ। यो नेपाल प्रहरीलाई यही सिकाइँदो रहेछ। त्यहाँभित्र कस्तो खालको ओरिएन्टेसन हुन्छ, यसले के गरिरहेका छ भने तपाईँहरू जस्तै कुबेरजी, तपाईँसँग पहिला पनि हामीले कुराकानी गरेका छौँ, तपाईँहरू नेपाल प्रहरीको सङ्गठनको छवि सुधार्नको लागि लागिरहनु भएको छ, यताप्रति हाम्रो पनि साथ र समर्थन छ। तर यो जसरी अहिले विभिन्न फिल्डमा खटिने कमान्डरहरूले जे जस्तो व्यवहार नेपाली जनतालाई गर्छन्, नेपाली जनतालाई एउटा मान्छे नै ठान्दैनन्, यो खालको परिस्थितिको सिर्जना हुने भित्री कारण मलाई चुरो कारण चाहियो क्या। तपाईँले त भन्नुभयो जे भएको छ गलत भएको छ भन्नुभएको छ, तर यो कारण, यो भित्रको कारण चाहिँ के त? त्यो प्रहरीले के नबुझ्या हो कि यसो गर्न हुन्न भने थाहा नपाएर गरे हो कि होइन? अथवा तपाईँहरूका दुई खालका कुराकानी हुने गर्छन् कि एउटा अब त्यहाँ गएर ठोकिहाल्ने गोदिहाल्ने र हामी यसो भन्दै गरौँला भन्ने हुन्छ कि नेपाली जनताले जान्न ठुलो इच्छा भयो क्या? ल भनिदिनुहोस् त। एउटा कुरो मैले तपाईँ मार्फत के भनौँ भने हाम्रो 2-3 कुरा हुँदैन हामी, किनभने हामी कानुन सङ्गतै चल्ने मान्छे हो नि त। हामी कानुनले दिएको, हामीलाई न्यायले हामीले बाँधिएको प्रत्येक दर्जाको चाहिँ काम कर्तव्य अधिकार तोकिएकै हुन्छ। त्यही मध्ये चाहिँ मैले अघि पनि भने यस्ता क्रियाकलापहरू बेला बखतमा जति पनि भएको छ, जस्तो यो भएको चाहिँ यो गलत हो, यस्तो क्रियाकलापमा संलग्न जोसुकै प्रहरी कर्मचारी जोसुकै भए पनि कानुनको अथवा कारबाहीको दायरामा हुन्छ, यसलाई करेक्सन गर्दै जानुपर्छ। यस्ता क्रियाकलापहरू हाम्रो सिखलाइमा पनि हुँदैन, तालिममा अरू जहाँ पनि कहिले पनि यो चाहिँ यस्तो क्रियाकलापहरू गर्नु भन्ने हुँदैन, यो गर्न पनि मिल्दैन। यो चाहिँ एकदम चाहिँ अब यसलाई चाहिँ दुःखद घटना भन्नुपर्छ। हामीले
सुरु पनि भने यो घटना नहुनुपर्ने घटना भएको छ, यसको लागि हामीले लेखापढी गरिसक्यौँ, यो चाहिँ सम्बन्धितले चाहिँ कारवाही गर्छ। अब नेपाल प्रहरीका अब इन्सपेक्टर लेभलकै स्तरकै व्यक्ति त्यहाँ संलग्न हुनुहुन्छ है। एउटा इन्सपेक्टर उत्पादन गर्नको लागि नेपाल प्रहरीले कति खर्च गर्दछ, अनि नेपाल प्रहरीलाई त्यति नेपाली जनताले कर तिरेर आएको राजस्वबाट नेपाल प्रहरीलाई जान्छ हो। त्यस्ता खालका अधिकृत इन्सपेक्टर लेभलको स्तरको अधिकृत भनेको सामान्य अधिकृत त होइन होइन, उहाँहरूलाई जानकारी हुनुपर्थ्यो। उहाँहरू आफै संलग्न भएर यस्ता अश्लील शब्दहरू बोलिएको छ जुन हामी हाम्रा दर्शकलाई देखाउन सक्दैनौँ कुबेर सर है। अब के भन्ने भने यो तपाईँले त भन्नुभयो कारवाही हुन्छ नहुनुपर्ने घटना, एकजना व्यक्तिले एक ठाउँमा आवेशमा आएर गरेको घटना होइन। सडकमै प्रहरीले एकजना नेपाली जनता युवामाथि यसो गरिरहेको छ भने हिरासतमा गएपछि के गर्ला भन्ने आशंकाहरू अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती तपाईँहरू विरुद्धमा प्रश्नहरू जन्मिरहेका छन्। कुबेरजी तपाईँले जति भन्नुभयो अब यति मात्रै कुरा त होइन, यहाँभित्र ठुलो समस्या छ र नेपाल प्रहरीलाई एउटा ओभरहाउल गर्नुपर्ने अवस्था हामी देखिरहेका छौँ। त्यो शुद्धिकरण अभियान यसरी चाल्नुपर्छ नि, त्यो खालको अवस्था त हामी देखिरहेका छौँ कुबेरजी। होइन, अब शुद्धिकरण अभियान भन्दा पनि हामीले चाहिँ लेसन लर्नका कुराहरू, कतिपय कुराहरू कमी कमजोरीबाट लेसन लर्नका हिसाबमा लिनुपर्छ। हामीले गर्दै जाँदा काम गर्दै जाँदा भएका गल्तीलाई सुधार गर्नुपर्छ, त्यसलाई चाहिँ आत्मसात पनि गर्नुपर्छ। त्यो चाहिँ स्वाभाविकै कुरो हो। मैले अघि पनि भने यो जुन घटना घट्यो यो चाहिँ गलत घटना घटेको छ, यो नहुनुपर्ने घटना घटेको छ। यसमा चाहिँ हेडक्वार्टरको चाहिँ सुरुमै त्यो हामीले थाहा पाउने बित्तिकै ध्यान आकर्षण भएको छ। यसलाई चाहिँ यस्ता किसिमका घटना अब नदोहोरिनको लागि पनि हामीले चाहिँ सबैलाई चाहिँ मातहतलाई पनि परिपत्र गरिसकेका छौँ र यसको छानबिन र कारवाहीको लागि पनि परिपत्र भइसकेको छ। अब यसमा संलग्न प्रहरी अधिकृत प्रहरी जवानहरूलाई कारवाही होला त कुबेरजी? कस्तो खालको कारवाही होला? हाम्रो दर्शकलाई चासोको विषय हो यो। अनि यो कारवाहीको चाहिँ एउटा निश्चित मापदण्ड हुन्छ होइन। कारवाही चाहिँ अब त्यसको गल्तीको मात्रा, त्यसको चाहिँ संलग्नता, ती विभिन्न त्यसलाई दिएको जिम्मेवारी, त्यसले गरेको त्यसको जिम्मेवारी, त्यसले काम गर्दाखेरि त्यसले वहन गरेको जिम्मेवारी, त्यसको एकाउन्टेबिलिटीका कुराहरू, रेस्पोन्सिबिलिटीका कुराहरू सबै जोडिन्छ। त्यसैमा चाहिँ अनुसन्धान हुन्छ। त्यसपछि त्यसले चाहिँ त्यो अनुसार दृश्यमा हेर्दा के लाग्छ? प्रहरीले पाएको जिम्मेवारी, शान्ति सुरक्षा कायम गर्न लिएको उत्तरदायित्व होइन, अनि नेपाल प्रहरीको वर्दी लगाउँदै जे गरिरहनु भएको छ सडकमा, यसलाई दृश्यमा हेर्दा चाहिँ के लाग्छ यहाँलाई कुबेरजी? होइन, मैले भनिहालेँ नि दृश्यमा होइन, हामी त हेरिसक्यौँ। हाम्रो एकदम गम्भीर यसलाई हामीले चिन्ता व्यक्त पनि गरिसक्यौँ, ध्यान आकर्षण पनि भएको छ। यो नहुनुपर्ने घटना भएको भने त मैले अघि नै तपाईँ मार्फत भनि पनि सकेँ। यस्ता घटनाहरू आगामी दिनमा दोहोरिनु हुँदैन भन्ने पनि हाम्रो भनाइ हो। ल हुन्छ कुबेरजी, यो नेपाल प्रहरीको समग्र छविलाई अब यही एउटा घटनाले समग्र छविप्रति यस्तो उस्तो धारणा बनाउनु त नहोला, तर यस्ता खालका बेला बखत हुने घटनाले नेपाल प्रहरीको छविमाथि आँच आइरहेको छ। नेपाल प्रहरीको इतिहासमाथि धब्बा लाग्ने गर्छ। व्यावसायिकता प्रदर्शन गर्न सकिरहेको छैन नेपाल प्रहरीले, एउटा लज्जास्पद र कायरता प्रदर्शन गरिरहेको छ। एकजना व्यक्तिलाई दर्जनौँ व्यक्ति मिलेर पिटिरहेका छन्, नियन्त्रणमा लिन सक्दैन। हामी पनि स्पष्ट भनिरहेका छौँ, ती व्यक्तिले कसैमाथि खतरा उत्पन्न गरेको भए अनि त्यहाँ शान्ति सुरक्षा गर्नुपर्ने परिस्थितिको सिर्जना तत्काल समातेर हिरासतमा लिन पाउने अधिकार नेपाल प्रहरीसँग छ र अदालतमा पेश गर्न पाउने उसको अधिकार छ, त्यो गरेको भए हुन्थ्यो। तर एकजना व्यक्तिमाथि जसरी कायरता प्रदर्शन गरेको छ नेपाल प्रहरीले, नेपाल प्रहरीको वर्दी लगाएर यसले चाहिँ निकै नराम्रो सन्देश समाजमा सम्प्रेषण गरिरहेको छ कुबेरजी। दोषीलाई कारबाही र यस्ता खालका गतिविधि भविष्यमा नहुने किसिमको वातावरण बन्नेछ भन्ने अपेक्षा हामी गर्दछौँ। कुबेरजीलाई चाहिँ के लाग्छ अन्त्यमा? होइन, तपाईँले भने जस्तै हामीले सुरुमा पनि मैले भने हामी यस्ता किसिमका घटनाबाट लेसन लर्नको हिसाबमा पनि लिन्छौँ र आगामी दिनमा यस्ता घटना घट्नु हुँदैन, आगामी दिनमा त कहिले पनि घट्नु हुँदैन भन्ने हाम्रो चाहिँ अपेक्षा हो। यता कता घट्यो भने त्यसलाई करेक्सन गर्ने र तिनीहरूलाई चाहिँ कारवाही गर्न जरुरी छ, गर्नु पनि पर्छ। र यो चाहिँ त्यसमा छ भने हाम्रो त अझ मनसा के हो भने प्रहरीको मान्छेले कुनै बेला पनि आवश्यक पर्यो भने दौडेर प्रहरी कहाँ गयो भने म सुरक्षित हुन्छु भन्ने किसिमको चाहिँ म्यासेज सबैमा जानुपर्छ, त्यो क्रियाकलाप हुनुपर्छ भन्ने मान्यता राख्छौँ हामी त। अब आजै पत्रकारमाथि बानेश्वरमा दुर्व्यवहार भएको छ, ट्राउमा सेन्टरभित्रै छिरेर प्रहरीले त्यहाँ एक खालको अब एउटा आतङ्कै सिर्जना गर्दै आएको छ। यस्ता कति घटना भनौँ यहाँहरूलाई, यो घटना नदोहोरियोस् कुबेरजी र दोषीमाथि कारवाही होस्। हामी पनि नेपाल प्रहरी समग्र नेपाली जनताको मेरो प्रहरी हो, तपाईँले अघि भने जस्तो म प्रहरीसँग नजिक पुगेँ भने सुरक्षित हुन्छु भन्ने महसुस गराउने वातावरण बनोस्। हामी यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ यतिखेर भने। हस्, धन्यवाद। हामी त्यसैमा चाहिँ अग्रसर रहन्छौँ। हस्, धेरै धन्यवाद छ। नेपाल प्रहरीका प्रवक्ता वरिष्ठ उपरीक्षक एसएसपी कुबेर कडायत अहिले हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। र बब्लुजी कृपया, बब्लुजी हुनुहुन्छ हामीसँग सम्पर्कमै हुनुहुन्छ? हजुर बब्लुजी। ल अब तपाईँमाथि जे भएको छ एउटा व्यक्तिमाथि भएको घटना मात्रै होइन, नेपाल प्रहरीको समग्र यो अनुशासनको कुरा हो। हजुर बब्लुजी अन्त्यमा एउटा प्रश्न पनि थियो सर, एउटा प्रश्न मलाई यही टेलिभिजन मार्फत पनि भन्नु थियो। कस्तो भनेपछि हामीले गाडी चलाउनलाई हुने नेपाल सरकारले अहिले सबै कुरा खोलेर चाहिँ चलाउनलाई हुने,
हामी चाहिँ स्ट्रिटमा होइन ठुलै ठाउँमा चाहिँ तपाईँको भनौँ न सामान्य रूपमा डिस्टेन्स मेन्टेन गरेर पनि एउटा ब्यानर लिएर एउटा पम्पलेट लिएर उब्दै गर्दाखेरि त्यो चाहिँ आम सभा भयो, हुलमिल भयो, त्यो चाहिँ हामीलाई गर्नै नदिने, कुटिहाल्ने, आज पनि कुटिहाल्यो, त्यो चाहिँ आखिर किन होला भन्ने कुरा पनि सर यो प्रश्न पनि हामी यो विषयमा थप छलफलमा पनि लान्छौँ र तपाईँहरूले त्यहाँ भिडै गरेको भए पनि यो भिड नियन्त्रण गर्ने शैली चाहिँ ठिक भएन भन्ने कुरा हो र यो विषयमा थप कुराकानी गर्छौँ। बाबुले चाहिँ यो विषयलाई छोड्ने छैनौँ र तपाईँलाई अहिले हामी धन्यवाद भन्न चाहन्छौँ है त। हस् प्रहरीले जसरी सडकमा प्रदर्शन गरेका सडकका प्रदर्शनकारीहरूमाथि कुटपिट गरेको छ र जुन रवैया देखाएको छ यसले नेपाल प्रहरीको व्यावसायिकता र छविमाथि धब्बा लगाउने काम गरेको छ। नेपाल प्रहरी नेपाली जनताको साझा सङ्गठन हो। नेपाली जनताले आफ्नो भन्ने अनुभूति गर्ने, अपनत्वको महसुस गर्ने र कुबेर कडायतजीले भने चाहिँ कोही पनि व्यक्ति असुरक्षित छ भने नेपाल प्रहरीको नजिक जाँदा सुरक्षित छु म भन्ने खालको महसुस गर्ने वातावरण बन्नुपर्छ। प्रहरीको नजिक जाँदा झन् असुरक्षित बन्ने खालको वातावरणले प्रहरीप्रतिको विश्वसनीयता बढ्दैन र हामी पनि त्यही भनिरहेका छौँ र यो विषयमा हामी थप फलोअप पनि गर्नेछौँ। सेवा सहयोग र सद्भावको 179औं दिनमा छौँ। दर्शकबिन एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 179औं दिन एबी न्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकबिन, यतिखेर हामी लागिरहेका छौँ विभिन्न ठाउँबाट विविध खालका समस्याहरू आइरहेका छन् र ती समस्यालाई सम्बोधन गर्ने एबी न्युज पहलको विशेष प्रस्तुतिमा छौँ र यतिखेर अब हामी जुम्लातर्फ जान चाहन्छौँ। चिकित्सा क्षेत्रमा सुधारको माग गर्दै प्राध्यापक डाक्टर गोविन्द केसी अहिले जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 6 रानीचौर स्थित बाबिरा मस्ट मन्दिरमा गत भाद्र 29 गतेदेखि 19औं अनसनमा हुनुहुन्छ र उहाँको आज 5औं दिन पुग्दै गर्दा स्वास्थ्यमा समस्या देखिएको छ। अहिले हामी जुम्लामा उहाँका सहयोगी महेन्द्र कार्कीसँग कुराकानी गर्छौँ। गोविन्द केसी अहिले उहाँसँग अहिले हामी उहाँलाई नै कुराकानी गर्ने प्रयास गरेका थियौँ। उहाँसँग कुराकानी गरेर अहिले स्वास्थ्यलाई अझ हामी उहाँको स्वास्थ्य अलि अप्ठ्यारो परिस्थितिमा छ र हामी उहाँलाई दुःख दिन चाहँदैनौँ। त्यहाँको परिस्थितिका बारेमा उहाँका सहयोगी महेन्द्र कार्की जुम्लामै हुनुहुन्छ। यतिखेर हामी उहाँसँग कुराकानी गर्छौँ र उहाँको अहिलेको अवस्थाको बारेमा बुझ्ने प्रयास गर्छौँ। उहाँ 19औं अनसनमा हुनुहुन्छ। विशेष गरी चिकित्सा क्षेत्रको सुधारका माग राखेर उहाँले यसभन्दा अगाडि 18 पटक आमरण अनसन गरिसक्नु भएको छ र पटक पटक सरकारसँग उहाँका माग पुरा गर्ने प्रतिबद्धता हुने गर्छ र उहाँले अनसन तोड्नुहुन्छ र अहिले 19औं अनसनमा बसिरहनु भएको छ। अहिले जुम्लाको चन्दननाथ नगरपालिका वडा नम्बर 6 रानीचौर स्थित बाबिरा मस्ट मन्दिरमा हुनुहुन्छ। गत भदौ 29 गतेदेखि 19औं अनसनमा हुनुहुन्छ। यतिखेर उहाँको सहयोगी महेन्द्र कार्की प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर महेन्द्रजी नमस्कार। उहाँसँग सम्पर्क गर्ने प्रयास भइरहेको छ। जुम्लामा त्यहाँ राम्रो नेटवर्क नभएका कारणले समस्या भइरहेको छ। हामी दर्शकवृन्दहरूलाई अहिले गोविन्द केसीको अवस्था कस्तो छ हामी देखाउने प्रयास गरिरहेका छौँ। उहाँ कसरी बसिरहनु भएको छ, अहिलेको उहाँको स्वास्थ्यको स्थिति के हो र माग पुरा गर्ने नगर्ने सम्बन्धमा के कस्तो त्यहाँ भइरहेको छ, सरकारी पक्षले के भनिरहेको छ भन्ने बारेमा नि हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र आजै मात्रै नेपाल चिकित्सक सङ्घले पनि अनसनरत प्राध्यापक डाक्टर गोविन्द केसीको स्वास्थ्य रक्षा, जीवन रक्षाको माग सरकारसँग माग गरेको छ र अब सरकारले के गर्छ, सरकारको तर्फबाट के पहल भइरहेको छ भने हामी बुझ्ने प्रयास गरिरहेका छौँ। महेन्द्र कार्की प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर महेन्द्रजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते हजुर। नमस्ते महेन्द्रजी। अब निकै अँध्यारो देखिरहेका छौँ हामी है, दृश्यमा गोविन्द केसीलाई देखाउन सकिन्छ? हाम्रा दर्शकहरूलाई अहिले उहाँको स्थितिको बारेमा जानकारी लिन मन छ। हजुर डाक्टर केसी अहिले चाहिँ सुतिराख्नु भएको छ। हजुर उहाँलाई उहाँको फोटो म देखाउँछु। हजुर उहाँ चाहिँ अहिले सुतिराख्नु भएको छ। यो चाहिँ रानीचौरमा चाहिँ जुम्ला बजारदेखि अलि माथि डाँडामा छ। अहिले चाहिँ उहाँ चाहिँ रेस्ट गरिराख्नु भएको छ, सुतिराख्नु भएको छ। उहाँको स्थिति के छ, स्वास्थ्य स्थिति? आज चाहिँ कासबाट चाहिँ डाक्टरहरूको ग्रुपले चाहिँ उहाँको चाहिँ स्वास्थ्य चाहिँ चेक गरेर चाहिँ एउटा चाहिँ अनसनको 5औं दिन स्वास्थ्य सम्बन्धी डाक्टर केसीको जानकारी दिएको छ। उहाँको वर्तमान अवस्थामा चाहिँ उहाँको चाहिँ शरीर एकदमै कमजोर छ। तपाईँको चाहिँ अनि तपाईँको मुटुको चाल एकदम बढेको छ
अनि तपाईँको आएर चाहिँ मांसपेशीहरू एकदम बाउडिने छाती दुख्ने भइरहेको छ र पिसाबको एकदम मात्रा कमी भइरहेको छ प्रेसर पनि एकदमै कम भइरहेको छ यसले गर्दा उहाँको चाहिँ दिन प्रतिदिन चाहिँ उहाँको चाहिँ स्वास्थ्य चाहिँ एकदमै नाजुक अवस्थामा गइरहेको छ अनि उहाँलाई चाहिँ अब छिटोभन्दा छिटो चाहिँ उहाँको रगतको चिनीको जाँचहरू नसा सम्बन्धी चाहिँ तपाईँको सलाइन दिने व्यवस्था गरिएन भने साँच्चीकै उहाँको चाहिँ स्वास्थ्य अवस्था एकदमै नाजुक अवस्थामा पुगिसकेको छ। अहिले के उहाँ कुराकानी गर्न सक्नुहुन्छ? उहाँ चाहिँ एकदमै शिथिल भएर सुत्नु भएको छ, उहाँ चाहिँ अहिले बोल्न सक्ने अवस्थामा हुनुहुन्न। अनि के भन्नुभयो त्यहाँ? अहिले तपाईँले भन्नुभयो है चिकित्सकहरूको एउटा टोलीले चेक जाँच भएको, अब तत्काल उहाँलाई कुनै औषधि अथवा केही तपाईँले अघि भने जस्तो सलाइन पानी लगाउने अथवा केही गर्ने परिस्थिति तत्काल जीवन रक्षाको लागि के गर्न सकिन्छ? यस्तो छ, तपाईँको यो माथि डाँडामा छ, उहाँलाई चाहिँ सलाइन लगाउने स्थिति छैन किनभने यहाँ चाहिँ अलिकता सरसफाइमा चाहिँ राम्रो छैन, तपाईँको बस्ने स्थिति एकदमै चाहिँ राम्रो छैन होइन। यदि चाहिँ उहाँलाई चाहिँ तपाईँको आइसियुमा अथवा भेन्टिलेसनमा नराखेसम्म उहाँहरू चाहिँ नखोल्ने भन्नुभएको छ किनभने यहाँ चाहिँ सङ्क्रमित हुनसक्छ भनेर चाहिँ उहाँहरूले चाहिँ केही पनि चढाइराख्नु भएको छैन, सलाइनहरू केही पनि प्रयोग गरिराख्नु भएको छैन, औषधि पनि कुनै पनि प्रयोग गरिराख्नु भएको छैन। अब आज 5औं दिन भइसकेको छ 19औं आमरण अनसनको होइन, अनि उहाँको माग पुरा गर्ने सम्बन्धमा त्यहाँ केही पहलहरू भएको, त्यस्तो केही समन्वय सुरु भएको केही छ महेन्द्रजी? अहिलेसम्म सरकार पक्षबाट कुनै पनि समन्वय भएको छैन। अहिलेसम्म केही पनि चाहिँ कुनै पनि चाहिँ सरकार पक्षबाट कुनै पनि मान्छेहरू यहाँ भेट्न आएर त्यस्तो चाहिँ डायलग भएको देखिँदैन, अहिलेसम्म आउनु भएको छैन अञ्चल स्थल। त्यहाँ उहाँको अब को हुनुहुन्छ त? अरू तपाईँ हुनुहुन्छ, त्यसपछि अरू मानिसहरू अहिले को हुनुहुन्छ? दिनको चाहिँ 100-150 जना मान्छेको फ्लो भइरहेको छ। मान्छेहरू चाहिँ डाक्टर केसीको चाहिँ अनसनमा आएर चाहिँ डाक्टर केसीलाई भेट्ने, अनि चाहिँ यहाँको चाहिँ नागरिक समाजले चाहिँ आजदेखि चाहिँ तपाईँको चाहिँ डाक्टर केसीको चाहिँ आमरण अनसनलाई सत्याग्रहलाई चाहिँ एकबद्धताको लागि चाहिँ सिग्नेचर क्याम्पेनिङ, हस्ताक्षर क्याम्पेनिङ सुरु गरिराखेको छ। युवाहरू वृद्धहरू टाढा टाढाबाट 1-2-3 घन्टा हिँडेर डाक्टर केसीलाई चाहिँ भेट्न आउने चाहिँ उहाँको चाहिँ समर्थन गर्ने व्यक्तिहरूको चाहिँ घुइँचो चाहिँ भइराखेको छ। अनि त्यहाँ स्थानीय प्रशासन मार्फत केही पहल हुने त्यस्तो केही भएको छैन? अब अहिलेसम्म उहाँहरूले त्यही स्वास्थ्य टिमको चाहिँ स्वास्थ्यको टिमको लागि चाहिँ यहाँ चाहिँ स्वास्थ्य टिमलाई खटाइदिनु भएको छ, अरू चाहिँ सुरक्षा अलिअलि दिइरहनु भएको छ, अरू त्यस्तो केही पनि भएको छैन। र मानिसहरू जसरी भेट्न आइरहेका छन्, कोरोना सङ्क्रमणको जोखिम अहिले अब निकै स्वास्थ्य निकै नाजुक अवस्थामा भएको छ उहाँको, त्यो कस्तो खालको व्यवस्था मिलाइएको छ त्यहाँ? तपाईँको अब मान्छेहरू चाहिँ जो भेट्न आउनुहुन्छ उहाँले मास्क लगाएर चाहिँ हामीले चाहिँ यहाँ चाहिँ डाक्टर केसीको सेनिटाइजर राख्ने व्यवस्था गरिदिएका छौँ। जो पनि मान्छे आउनुहुन्छ डिस्टेन्स मेन्टेन गरेर चाहिँ डाक्टर केसीलाई चाहिँ टाढेबाट चाहिँ भेटेर चाहिँ जाने चाहिँ कामहरू गरिरहनु भएको छ। कोरोनाको चाहिँ कारणले गर्दा उहाँहरू चाहिँ टाढैबाट डाक्टर केसीलाई चाहिँ भेटेर चाहिँ जाने चाहिँ काम भइरहेको छ। हुन्छ महेन्द्रजी, हामी पुनः तपाईँसँग बेला बेलामा जोडिएर कुराकानी गर्छौँ र प्राध्यापक डाक्टर गोविन्द केसीको अहिले स्वास्थ्य स्थिति निकै नाजुक भएको छ र अहिले तत्काल केही व्यवस्थापन गरिहाल्नुपर्ने परिस्थिति छ भन्ने कुरा आजै मात्रै नेपाल चिकित्सक सङ्घले पनि विज्ञप्ति निकालेरै गोविन्द केसीको जीवन रक्षाको माग सरकारसँग गरेको छ र सरकारी पक्षसँग पनि हामी बुझ्ने प्रयास गर्छौँ। उहाँका मागहरू पटक पटक पुरा गर्ने गरी सम्झौता हुने र नहुने, अहिलेसम्म माग पुरा नहुने परिस्थिति किन सिर्जना भइरहेको छ? र अहिले चाहिँ मलाई 1-2टा मागको बारेमा भनिदिनुहोस् त महेन्द्रजी, केही थपिएका छन् पुरानो भन्दा, अथवा के कस्ता मागहरू राख्नु भएको छ उहाँले? उहाँको चाहिँ अब मागहरू धेरै जस्तो पुरानो नै छ। तपाईँको जस्तै तपाईँको कर्णाली यो स्वास्थ्य परीक्षण MBBS क्लास सुरु हुने धनगढी गेटामा चाहिँ त्यो पुरानै मागहरू चाहिँ उहाँले दोहोऱ्याउनु भएको छ। त्यसमा चाहिँ एउटा नयाँ माग चाहिँ उहाँले के थप्नु भएको छ भने बैलपाटा हस्पिटलमा चाहिँ त्यहाँ चाहिँ जुन रूपमा चाहिँ हस्पिटल चलिराखेको त्यो हस्पिटलबाट डोनेसन खर्चा गरिदियो भने त्यो हस्पिटल नचल्ने स्थिति छ। त्यसमा चाहिँ सरकारले चाहिँ त्यो हस्पिटल चलाउनलाई यदि सर्वसाधारण जनताको चाहिँ फ्रीमा चाहिँ स्वास्थ्य लिने सुविधा लिने जुन चाहिँ सेवा पाइरहेका छन् त्यो हस्पिटललाई चाहिँ अझै सरकारले चाहिँ अलि प्रत्येक वर्ष चाहिँ त्यहाँको हस्पिटल चल्नलाई चाहिँ फन्डको व्यवस्था गरिदिनुपर्छ भन्ने एउटा नयाँ माग थपेको छ। अरू माग त उहाँको चाहिँ पुरानो यथावत नै छ। त्यो मागलाई चाहिँ सरकारले जुन रूपमा चाहिँ सरकारले चाहिँ पुरा गर्छु भनेर चाहिँ उहाँको चाहिँ 18औं अनसनमा गरेको थियो, त्यसलाई चाहिँ अहिलेसम्म कार्यान्वयन भएन। त्यो चाहिँ कार्यान्वयन गर्नु पर्यो भनेर उहाँले चाहिँ 19औं अनसन चाहिँ सुरु गर्नुभएको छ। हुन्छ ल महेन्द्रजी, धेरै धेरै धन्यवाद छ। अहिले यहाँलाई र पटक पटक हामी जोडिएर उहाँको बारेमा बुझ्ने प्रयास पनि गर्नेछौँ। यहाँलाई अहिले धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ है त। हजुरहरूलाई पनि धन्यवाद छ।
धन्यवाद छ। हस्, धेरै धन्यवाद छ। डाक्टर गोविन्द केसीको अनसनरत ठाउँबाटै अहिले प्रत्यक्ष हामीसँग जोडिएर कुराकानी गर्दै हुनुहुन्थ्यो उहाँका सहयोगी महेन्द्र कार्की। अहिले डाक्टर गोविन्द केसीको स्वास्थ्य निकै नाजुक अवस्थामा पुगेको छ र डाक्टर गोविन्द केसीले राखेका मागहरू वर्गीकृत रूपमा जे भए पनि समग्रतामा उहाँले समतामूलक, भ्रष्टाचार रहित र न्यायपूर्ण समाजकै लागि राखेका मागहरू हुन् र यतिखेर आफूलाई समाजवादी भन्ने कम्युनिस्ट सरकार सत्तामा रहँदै गर्दा उहाँहरूका मागहरूलाई पुरा गर्न केले अप्ठ्यारो परेछ, यो हाम्रा दर्शकहरूलाई पनि चासोको विषय हुनसक्छ। हामी यो विषय सरकारी पक्षसँग पनि राखेर कुराकानी गर्नेछौँ। सेवा, सहयोग र सद्भावको 179औं दिनको एबी न्युज पहलको यो विशेष प्रस्तुति निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला। सेवा, सहयोग र सद्भावको 179औं दिन एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी यतिखेर लागिरहेका छौँ देशभित्र र देश बाहिरबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने एबी न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ र यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको खबर मैले पाएको छु। दक्षिणकालीबाट तृष्णा लामा आउनुभएको खबर प्राप्त गरेको छु। हजुर तृष्णाजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्ते दाइ। नमस्कार हजुरलाई, भन्नुहोस् त के छ यहाँको कुरा? घरमा खानेकुरा केही छैन। के काम गर्नुहुन्छ यहाँहरू? म त केही काम गर्दैन। बच्चा सानो सानो छ, 1 वर्षको बच्चा र 5 वर्षको सानो छोरो छ। बुढोले काम गर्नुहुन्थ्यो पहिला, त्यही नि अहिले बुढोले वास्ता गर्दैन, 4-5 महिना भइसक्यो। अनि अहिले के खाइरहनु भएको छ तृष्णाजी? साना बालबालिका रहेछन्, घरमा खाद्यान्न अहिलेलाई छ कि छैन? अहिले खानुभयो कि भोकै हुनुहुन्छ? अहिले जौलो पकाएर खाएको दाइ। दक्षिणकाली कहाँनिर बस्नुहुन्छ तपाईँ? दक्षिणकाली गाविस। गाविस भन्दा नि गाउँपालिका। कहाँनिर हो दक्षिणकालीको? कहाँनिर तपाईँलाई थाहा छ आफू बस्ने ठाउँ? खरे गाविस। खरे गाविस। खरे न र। ल ठिक छ, तपाईँलाई अहिले खानुभयो कि हामी भोलि बिहान ल्याउँदा हुन्छ कि अहिले नै ल्याउनुपर्छ? अहिले नै ल्याइ नै हुन्छ दाइ। अहिले खाइसक्नुभयो कि अब हामीले ल्याएको खानेकुरा पकाएर खानुहुन्छ कि? अहिले भर्खरै जौलो पकाएर खाइसक्यो खाना त। अनि हामीले ल्याएको खानेकुरा फेरि पकाएर खानुहुन्छ भने, तपाईँहरू भोकै हुनुहुन्छ भने अहिले ल्याउँछौँ, जाउलोले पुगेको छैन भने, आजलाई पुगेको छ भने भोलि बिहान ल्याउँछौँ, के गरौँ भन्नुहोस् त? भोलि नै ल्याउनु दाइ त्यसो भए। हुन्छ ल, अब अहिले ल्याएर पकाएर खानुहुन्न भने भोलि ल्याउँछौँ, अहिले ल्याएको खानेकुरा पकाएर खानुहुन्छ भने चाहिँ अहिले ल्याउँछौँ। भोलि नै ल्याउनु दाइ, आज खाइसक्यो जौलो पकाएर खाएको भर्खरै। ल हुन्छ हुन्छ, हामी भोलि लिएर आउनेछौँ है त तृष्णाजी, चिन्ता नगर्नुहोस्। तपाईँको घरमा खाद्यान्न अनि बालबालिकाको लागि के खानेकुराहरू हामी लिएर आउँछौँ, चिन्ता नगर्नुहोस् है त। हस्, धेरै धन्यवाद छ। दक्षिणकालीबाट तृष्णा लामा, घरमा खानेकुराको अभाव भएको छ, 1 वर्ष र 5 वर्षको साना साना बालबालिका रहेछन्, अहिले खाइसकेका छौँ भन्नुभएको छ। हामी भोलि बिहानै उहाँको घरमा खाद्यान्न पुर्याउनेछौँ। यतिखेर कोही अर्को एकजना दर्शक सुकेधाराबाट लक्ष्मी पाठक प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। लक्ष्मीजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार बाबु। नमस्कार हजुर, ल भन्नुहोस् त। हजुर, मैले अब यही उसमा दिन खान अलिक गाह्रो भएकाहरूलाई दिनलाई मन लागेको थियो र मैले सम्पर्क गरेको हो है। हजुर। अनि अब हजुरहरूलाई मैले कति फोन गरेको भएन, अनि एसएमएस गरेको, अनि आज रिप्लाई आयो। अझ हुने हो कि नहुने हो भनेर फेरि बुहारीलाई पनि मैले पठाएँ थिएँ त्यहाँ अफिसमै, अनि यताबाट रिप्लाई पनि आयो। मैले सबै तयारी रेडी गरिसकेको छु। भोलि कति बजी लिन आउनुहुन्छ? मैले 13,800 सम्मको खाद्यान्नहरू सबै कुरा मिलाएर राखेछु। के अरे चामल, अनि चना, केराउ, चाउचाउ, बिस्कुट, अनि नुन, तेल सबै कुरा मिलाएर राखेको छु, आलु सहित राखेको छु। हुन्छ, यहाँले रु 16,800 बराबरको खाद्यान्न खरिद गरेर राख्नुभएको रहेछ, सहयोग गर्नुको लागि निकै प्रयास गर्नुभएको रहेछ, एकदमै खुसी लाग्यो लक्ष्मीजी। हाम्रा सहयोगी हातहरूलाई हामी भन्नेछौँ, हामी तपाईँ कहाँ पठाउनेछौँ। भोलि सहयोगी हातहरू आएर तपाईँले दिनुभएको यो दान जहाँ आवश्यकता छ त्यहाँ पुर्याउनु हुनेछ है त। हजुर हुन्छ, कति बेला आउनुहुन्छ? मैले सबै ल्याएर घरमा राखेको छु। अनि अब हजुरहरू चाँडै आउनु पाएदेखि मलाई सजिलो हुन्थ्यो। हुन्छ, हामी कति भोलि बिहानै पठाउने प्रयास गर्छौँ त यहाँको घरमा है त लक्ष्मीजी। बिहान हुन्छ 10 बजीतिरसम्ममा पठाए पनि हुन्छ, भोलि जति बेला पठाए नि हुन्छ। हस्, हुन्छ, हामी भोलि हाम्रा सहयोगी हातहरूलाई हामी भन्नेछौँ र तपाईँले गर्नुभएको सहयोगको प्रति आभार र धन्यवाद भन्न चाहन्छौँ लक्ष्मीजी। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। हजुरहरूले यति सहयोग गरेर सबैलाई गरिरहनु भएको छ।
हजुरहरूले गरेको सहयोगमा हामीलाई पनि गर्न इच्छा लागे भएर केही गरौँ भनेर अनि केही धेरै नभए पनि थोरै भए पनि हजुरहरूलाई पनि हुन्छ। हस्, यहाँको सहयोग र सद्भावप्रति हामी आभार र कृतज्ञता व्यक्त गर्छौँ। लक्ष्मीजी, यहाँलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। हस्, धेरै धन्यवाद छ। दर्शकवृन्द, यतिखेर अब हामी झापाको गौरादह नगरपालिकातर्फ जान चाहन्छौँ। त्यहाँ गौरादह नगरपालिकामा बैराती बजार टहरा निर्माण समितिका अध्यक्ष धनवीर राजवंशी र उहाँले टहरा निर्माणको लागि एउटा योजना रहेछ र त्यसको रकम भुक्तानी गर्नुपर्ने गौरादह नगरपालिकाले 5 लाख रुपियाँ, करिब 3 लाख जति रुपियाँ भुक्तानी गर्नुपर्ने। तर त्यहाँको प्राविधिक शाखाले, नगरपालिकाको प्राविधिक शाखा र इन्जिनियर सचिन छेत्रीका कारणले गर्दा लामो समय उहाँ धाउनु परेछ। धाउँदा रकम भुक्तानीका लागि धाउँदै उहाँको मृत्यु भयो। यो घटनाले एउटा सन्देश दिएको छ नेपाली जनतालाई, विशेष गरी सेवाग्राही जसको करबाट सरकारका विभिन्न संयन्त्रहरू चल्छन्, कर्मचारीहरूले तलब भत्ता खान्छन् र ती सेवाग्राहीलाई के ठान्दछन् कर्मचारीहरूले। सबै कर्मचारीलाई आरोप लगाइरहेका छैनौँ हामी आदरणीय दर्शकवृन्द। त्यस्ता राष्ट्रसेवक कर्मचारीप्रति सलाम व्यक्त गर्छौँ र त्यस्ता खालका व्यक्तिहरू जसले नेपाली जनताको करबाटै आफ्नो तलब भत्ता खाइरहेको बिर्सेर जनतालाई रैतीको व्यवहार गरिरहेका छन् र त्यस्ता खालका कर्मचारी तन्त्रप्रति, कर्मचारीहरूप्रति हाम्रो प्रश्न छ। र यो प्रश्न के भएको हो, त्यहाँ झापा गौरादह नगरपालिकाका नगर प्रमुख रोहित कुमार शाह सम्पर्कमा आउनुभएको छ। हजुर शाहजी, नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर, नमस्कार। अब यो के भएको हो, बैराती बजार टहरा निर्माण समितिका अध्यक्ष धनवीर राजवंशीको मृत्यु प्रकरण के भएको हो, यहाँले नै भनिदिनु पर्यो होला, भन्नुहोस् त। धनवीर राजवंशी एक सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँले नगर स्तरीय योजना अन्तर्गतको 3 लाखको बैराती बजारमा टहरा निर्माण गर्ने बजेट विनियोजन भएको थियो। त्यो अनुसार अन्तर्गतको वडाले समिति गठन गरियो र समिति गठन गरेर त्यहाँ काम प्रक्रिया अगाडि बढाएको थियो, भवन निर्माण भएको थियो र उहाँ पटक पटक आइरहनु भएको थियो। हामीले र वार्ड अध्यक्षलाई हामीले उहाँले फोन गरेर पनि, भिजुअल फोन गरेर पनि मेरो चाहिँ 3 लाख रुपियाँको पैसाको चाहिँ तपाईँले के भन्छ भनेदेखि फरफारा गरिदिनु पर्छ, पटक पटक हामीलाई पनि भनेको, सम्बन्धित वार्डको वार्ड अध्यक्ष भविराज पोखरेलजीलाई पनि भनेको र मैले त्यही अनुसारले वार्ड अध्यक्ष के भने इन्जिनियर शाखामा प्राविधिक सचिन छेत्रीलाई निर्देशन पनि दिएको र उहाँले मेयर साहब हुन्छ म यो गरेर पठाउँछु भनेर भन्नुभएको, पटक पटक भन्नुभएको। तर उहाँ पटक पटक आइरहनु मूल्याङ्कन नभएको र शाखाले, प्राविधिक शाखाले त्यसमा अलिकता कमी कमजोरी गरेको देखिएको छ। त्यस कारणले गर्दाखेरि त्यसको बारेमा के भन्छ भनेदेखि उहाँ आउनुभयो, उहाँ आइसकेपछि उहाँ बिरामी हुनुहुन्थ्यो, के कारणले प्रेसर भयो उहाँलाई, उहाँले लड्नुभयो, लडेपछि अस्पतालको गाडीले उहाँलाई। मलाई यहीँनिर है त मेयर साहब अलिकति प्रश्न राखिहालौँ है। तपाईँ त्यहाँको नगर प्रमुख हुनुहुन्छ, तपाईँको नेतृत्वमा त्यो नगर चल्छ, नगरपालिका चल्छ है। तपाईँले पटक पटक उहाँले पटक पटक आइरहनु पर्ने बाध्यता केले सिर्जना गर्यो र तपाईँले निर्देशन दिइसक्नु भएको रहेछ मेयर साहब, तपाईँको निर्देशन कार्यान्वयनमा समयमै किन आउन सकेन? मैले उहाँलाई निर्देशन दिएको थिएँ, उहाँको बारेमा के भएको, उहाँको काम के भएको छ, त्यो उपभोक्ता समितिको काम के भएको छ त्यो तुरन्तै गरेर पठाउनुहोस्, के भएको छ मलाई लेखेर पठाउनुहोस् भन्दा पनि त्यो कुरा चाहिँ मेयर कहाँ आएन। नआइसकेपछि उहाँले फोन गरेर सचिन छेत्रीलाई भेट्न आउनुभएको छ। त्यो दिन संजोगवशले उहाँ त्यहाँनिर लड्नुभयो। लडिसकेपछि उहाँलाई नगरपालिका गाडीले अस्पताल पुर्यायो। त्यस पछाडि उहाँको मृत्यु भयो, अस्पतालमा मृत्यु भयो। अस्पतालमा मृत्युपछि घर फर्केपछि लास नगरपालिका आयो। नगरपालिकामा आम नगरवासीहरूले एउटा उहाँको कारबाही, सचिन छेत्रीको कारबाहीलाई लिएर के भन्छ भनेदेखि व्यापक रूपले विरोध प्रदर्शन गरियो। अनि हामीले सर्वदलीय एउटा के भन्छ भने राजनीतिक दल, सुरक्षा निकाय, सुरक्षाकर्मी, जनप्रतिनिधि बसेर एउटा सहमति भयो। सहमति अनुसारले हामीले के भन्छ भनेदेखि एउटा सचिन छेत्रीलाई तत्कालै बर्खास्त गर्ने भन्ने निर्णय गरियो। त्यही अनुसारले नगर प्रमुखले बर्खास्त गरियो र उहाँलाई बर्खास्त गरियो र त्यस पछाडि तपाईँको धनवीर राजवंशीको क्षतिपूर्तिको कुरा उहाँले उठाउनु भएको थिएन। तर लास्टमा उहाँहरूले क्षतिपूर्ति दिनुपर्छ भनेर नागरिकबाट आवाज आइसकेपछि हामी तत्कालै बसेर जनप्रतिनिधिहरूले 5 लाख रुपियाँ क्षतिपूर्ति दिने निर्णय गऱ्यौँ। र सोही अन्तर्गत के घटनाको बारेमा हामीले एउटा आयोग गठन गऱ्यौँ। आयोग गठन गरिसकेपछि आयोगले एउटा प्रतिवेदन दियो। राजनीतिक दलहरूले पनि, सबै राजनीतिक दलहरूले, राष्ट्रिय मान्यता प्राप्त राजनीतिक दलहरूले धनवीर राजवंशीलाई उचित क्षतिपूर्ति दिनुपर्छ भन्यो। कार्यपालिकाले त्यसबारेमा गम्भीर रूपले छलफल गर्यो। छलफल गरेर उहाँलाई 5 लाख रुपियाँ दिने निर्णय गरियो। निर्णय गरेपछि नगरसभामा त्यो निर्णय हामीले लग्यौँ। कार्यपालिकाको निर्णयलाई नगरसभाले अनुमोदन गरेर उहाँले 5 लाख रुपियाँ पाउनु भएको छ।
र यसमा के छ भनेदेखि उहाँले त के उहाँ मृतकका परिवारले भनौँ न अब उहाँको ज्यान त फर्केर आउँदैन। साझी हामीले उठाउन खोजेको विषय चाहिँ उहाँको मृत्यु भइसकेपछि तपाईँहरूले जे गर्नुभएको रहेछ अब यो त एक खालको तपाईँहरूले पहल लिनुभएछ। तर महत्त्वपूर्ण कुरो यसले दिएको सन्देश भनेको के हो भने यसरी कर्मचारी विशेष गरी कर्मचारी तन्त्रले नेपाली जनतालाई हैन कुन दृष्टिकोणबाट हेर्दो रहेछ भन्ने कुराको यो पछिल्लो द्योतक हो। सेवाग्राही नेपाली जनतालाई रैती ठान्ने प्रवृत्ति छ। राणाकालदेखि नै स्थापना भएको कर्मचारी तन्त्र अहिले आफूलाई राणै ठान्दछ। साझी म यहाँलाई उदाहरण दिन चाहन्छु। कुनै पनि कर्मचारीका कार्यालयका हाकिम साहबहरू सेवाग्राही नेपाली जनता, ती सेवाग्राही नेपाली जनता भनेको उनीहरूले तिरेको करबाट हाकिम साहबको जीवन चलिरहेको हुन्छ। हाकिम साहबले त्यही करबाट उठेको रकमबाट कोट किन्नु भएको हुन्छ। तर सेवाग्राहीले नमस्कार गर्दा फर्काउनुहुन्न हाकिम साहबहरू, आफूलाई शासक र बादशाह ठान्नुहुन्छ। यो प्रवृत्तिको पछिल्लो दृष्टान्तको एउटा द्योतक हो हैन। यो खालको परिस्थिति मैले गौरादह नगरपालिकाको विषयमा मात्रै कुरा गरिरहेको छैन। नेपालका प्रत्येक ठाउँमा यही अधिकांश यही नै हुने गर्छ। कर्मचारीहरू आफूलाई शासक ठान्छन्। तर त्यस्ता कर्मचारीहरू पनि हुनुहुन्छ जो राष्ट्रको सेवा गरिरहनु भएको छ। उहाँप्रति नमन भन्दै यो खालको परिस्थितिको अन्त्य गर्नुपर्छ। तपाईँले जे भनिरहनु भएको छ साझी अब उहाँको मृत्यु भइसकेपछि यो गरियो ठिकै छ। तर उहाँको मृत्यु नै किन भयो? पटक पटक धाउनु पर्ने हैन। अनि त्यसपछि एकजना इन्जिनियर सचिन छेत्रीले घुमाइदिने, तपाईँकै कुरा नटेर्ने। मेयर साहब तपाईँ त नेपाली जनताले भोट हालेर तपाईँको जनताको प्रतिनिधि हो नि त, तपाईँको अभिभावकत्वमा त्यहाँ काम भइरहेको छ, तपाईँलाई नटेर्ने खालको हैन। कर्मचारीले घुमाइदिन्छन् नगर प्रमुखहरूलाई। मैले तपाईँको मात्रै कुरा गरे होइन साझी, के भन्ने भन्नुहोस् त? एकदमै यो भनिरहँदा पनि निकै दुःख लागिरहेको छ हामीलाई त। हेर्नुहोस् यो के छ भने जनताप्रति हामी जवाबदेही छौँ। जसरी हामीले जनताको सारा कुराहरूलाई संवेदनशील रूपले हामीले सुन्ने गर्छौँ, उहाँको गुनासोहरू व्यवस्थापन गर्ने गर्छौँ, त्यसरी नै कर्मचारी प्रशासनले पनि जनताको आवाजहरूलाई, जनताको काम कारबाहीहरूलाई, सेवाग्राहीलाई एकदमै सुन्ने र त्यसको व्यवस्थापन गर्नुपर्ने हुन्छ। त्यसकारणले व्यवस्थापन गर्न सकेन भने जनताबाट आवाज आउँछ। जनताबाट आवाज आएपछि जनप्रतिनिधिले त्यसको समन्वय गरेर त्यसलाई सहज तरिकाले निकास दिने हुन्छ। तर कतिपय मानिसहरूको व्यवहार के हुन्छ भनेदेखि अत्यन्तै मात्रामा सेवाग्राहीलाई दुःख दिने, त्यसको अप्रत्याशित रूपले त्यसमा के भन्छ भनेदेखि काम गर्न खोज्ने, अप्रत्यक्ष रूपमा लाभ लिन खोज्ने हो। त्यस्तो किसिमको यदि काम कारबाहीहरू हुन्छ भनेदेखि त्यसमा चाहिँ जनप्रतिनिधिले कारबाही गर्नुपर्ने आवश्यकता हुन्छ। त्यही अनुसार रूपले हामीले के भन्छ भनेदेखि हामीले कदम चालेकै हो। त्यसमा पनि सर्वोच्च उच्च अदालत विराटनगरमा के अरे इलाममा मुद्दा परेपछि अहिले रिट खारिज भएको छ। र हामीले चाहिँ के छ भने जनतालाई चाहिँ भरसक चाहिँ सेवाग्राहीलाई चाहिँ समस्या केही छ भनेदेखि साथमा लेखित दिनु पर्यो। यो समस्या छ, तपाईँको यो कागज पुगेको छैन। साझी हामीले त्यही भएर यो राजनीतिक पद्धतिलाई अपनाएका हौँ र यो राजनीतिक पद्धति नेपाली जनताप्रति उहाँहरूप्रति निकै जिम्मेवार, जवाफदेही र उत्तरदायित्व वहन गर्ने हुनुपर्छ। र प्रत्येक ठाउँमा स्थानीय सरकारदेखि सङ्घीय सरकारसम्म र तपाईँले जे पहल गर्नुभएको छ पछिल्लो समय उहाँको मृत्यु भइसकेपछि अगाडि नै अलिकता पहल गर्नुपर्ने परिस्थिति, दोषीलाई कारवाही गर्ने र यस्ता खालका परिस्थिति पुनः नजन्मिउन् भन्नका लागि पहल गर्नुहोला। साझी यहाँलाई धन्यवाद भन्न चाहन्छौँ है त। धन्यवाद हजुर। यहाँको हस् धेरै धन्यवाद छ। झापा गौरादह नगरपालिकाका नगर प्रमुख रोहित कुमार शाह यतिखेर हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। दर्शकबिन्द हामी भनिरहेका छौँ त्यस्ता राष्ट्रसेवक कर्मचारीप्रति हाम्रो नमन छ, सम्मान छ। तर आफू कर्मचारी भएर शासक ठान्ने र नेपाली जनतालाई रैती ठानेर सेवाग्राही कार्यालयमा आउँदाखेरि जसको करबाट आफू बाँचिरहेको छु भन्ने पनि भुलेर नमस्कारसम्म नफर्काउने कर्मचारीहरू, अकुत सम्पत्ति लुटेर जम्मा गर्ने र जागिर खाए बापत तलब बुझ्ने, हाजिर गरे बापत तलब बुझ्ने र कार्यालयमा आइदिए बापत घुस र भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउनेहरूलाई अब हामी छोड्ने छैनौँ। यस्ता खालका घटनाले हामीलाई एउटा सोच्न बाध्य बनाएका छौँ। हामी बाध्य भइरहेका छौँ। यस्ता कर्मचारीहरूको इतिहास खोजिनेछ, वर्तमान उदिनेछ र देखाइनेछ दर्शकहरूलाई। यी कर्मचारी जसले आफूलाई शासक ठान्दछन् र जनतालाई रैती ठान्दछन्, शासक रैती को हो हामी हाम्रा दर्शकलाई देखाउँछौँ। देश लुटिएर आफू मोटाएकाहरूलाई छाड्ने छैनौँ र यस्ता कर्मचारीहरूको बारेमा हामी देखाउँदै जानेछौँ हाम्रा दर्शकहरूलाई। निर्णय हाम्रा दर्शकहरूले गर्नुहुनेछ, धारणा हाम्रा दर्शकहरूले नै बनाउनुहुनेछ र हामी दर्शकबिन्द यस्ता खालका कर्मचारीहरूको रवैयाहरू देखाउँदै जानेछौँ र यहाँहरूले पनि आफ्नो ठाउँबाट कर्मचारीहरूलाई उत्तरदायित्व वहन गर्न र जवाफदेही बनाउनका निमित्त पनि पहल गर्नुपर्नेछ। विशेष गरी स्थानीय सरकारका प्रमुखहरूले पनि त्यसमा विशेष ध्यान दिनुपर्नेछ। सेवा सहयोग र सद्भावको 179औं दिनको वेब न्युज पहल निरन्तर जारी रहनेछ। हामीसँगै रहनुहोला।
सेवा सहयोग र सद्भावको 179औं दिन वेब न्युज पहलको यो विशेष प्रस्तुतिमा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, यतिखेर हामी लागिरहेका छौँ विभिन्न ठाउँबाट आएका विविध खालका समस्या र ती समस्यालाई सम्बोधन गर्ने वेब न्युज पहलको यो विशेष प्रस्तुतिमा छौँ। र दर्शकवृन्द, यतिखेर केही समय अगाडि हामीलाई दक्षिणकालीबाट तृष्णा लामाले घरमा खानेकुरा अभाव भएको खबर गरिसकेपछि अहिले भर्खरै हामीलाई दक्षिणकाली नगरपालिका वडा नम्बर 3 का नगर सदस्य मनोज बस्नेत, मनोजजी लामो समयदेखि हामीसँग सहकार्य गरिरहनु भएको छ। हाम्रो अभियानसँग जोडिएर अभियन्ताका रूपमा काम गरिरहनु भएको थियो र अहिले पनि गरिरहनु भएको छ र उहाँले तत्काल हामीलाई सम्पर्क गरेर यो समस्या हामी समाधान गर्छौँ भनेर लाग्नु भएको छ। त्यहाँका नगर प्रमुखले पनि चासो दिएको र नगरपालिकाका नगर सदस्यहरूले भोलि नै तृष्णाजीको घरमा अहिले नै आवश्यक भए पुर्याउने र यो खालको समस्या समाधान गर्न हामी लागिरहेका छौँ हाम्रो अभियानसँग जोडिएर भन्नुभएको छ। यसका लागि मनोजजीलाई धेरै धेरै आभार र धन्यवाद भन्न चाहन्छौँ। र दर्शकवृन्द, अब भने हामी कालोबजारी रोकिएको छैन, विशेष गरी प्याजमा पछिल्लो समय देखिएको छ र यो नयाँ कुरा पनि होइन। जहिले जहिले जब चाडपर्व नजिक आउँछन् तब बजारियाहरूले अत्यावश्यक आवश्यकताका खाद्यान्नमा कालोबजारी गर्ने गरिएको छ र केही समय अगाडिदेखि नै हामीले यो विषयलाई उठाइरहेका थियौँ। मन्त्रीज्यू पनि लागिरहनु भएको छ कालोबजारी रोक्नका निमित्त, आफै प्याज किन्न पनि कुदिरहनु भएको छ, तर पनि कालोबजारी रोकिन सकिरहेको छैन। आखिर के भएको हो? खुद्रा व्यापारीहरूसँग कुरा गर्दाखेरि बजारमा कालोबजारीका मुख्य नायकी भनेको आयातकर्ता र वितरक नै भएको हो र उनीहरूको सङ्गतमा सरकारी अधिकारी नै रहेका कारणले गर्दा पनि कालोबजारी फस्टाइरहेको छ भन्ने खालका कुराहरू पनि गर्नुहुन्छ हामीसँग औपचारिक अनौपचारिक ढङ्गबाट। यसको वास्तविकता के हो? किन रोकिएन कालोबजारी? दौडिरहनु भएको छ, मानिसहरू कुदिरहेका छन् सम्बन्धित निकायका व्यक्तिहरू, तर रोकिँदैन कालोबजारी। यो भएको चाहिँ के हो बुझ्ने फेरि प्रयास गरिरहेका छौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्य प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। हजुर आचार्यजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। अब मन्त्रीज्यू पनि प्याज किन्न दौडिरहनु भएको छ क्यारे, तर पनि कालोबजारी रोकिएको छैन, यहाँहरू पनि कुदिरहनु भएको छ क्यारे रविन्द्रजी है? पानी पनि खान नभ्याइकन कुदिरहनु भएको छ, तर पनि कालोबजारी रोकिँदैन, भयो के? समस्या कहाँनिर रहेछ? हामी काम गरिरहेका छौँ र कारबाही गरिरहेका छौँ। कालोबजारी रोक्नलाई हाम्रो चाहिँ सबै सरकारी निकाय, हामी चाहिँ सबै सरकारी अधिकारीहरू आफ्नो भूमिका अनुसार जिम्मेवारी निर्वाह गरिरहेका छौँ र यो क्रम चाहिँ जारी रहन्छ र कालोबजारी गर्नेहरूलाई हामी निरुत्साहित गर्ने र कारबाही काम अगाडि हाम्रो प्रश्न, कालोबजारी चाहिँ कहिले रोकिन्छ? तपाईँहरूको काम त जारी रहन्छ, यहाँहरूको दायित्व नै यही हो होइन? मन्त्रीज्यू, आपूर्ति मन्त्री लेखराज भट्ट आफै प्याज किन्न र बजार भाउ बुझ्न कुद्नुभयो क्यारे, तैपनि रोकिएन कालोबजारी। यहाँहरूमाथि एउटा आरोप लाग्छ, बजारमा कालोबजारीका मुख्य नायिके भनेका आयातकर्ता र वितरक हो, उनीहरूकै सङ्गतमा सरकारी अधिकारीहरू रहेका छन्, त्यस कारणले कालोबजारी कहिले रोकिन्न भन्ने आरोप छ। यो सिधै मैले बोल्न सक्दिनँ, बोले भने मेरो छाला काट्छन्, त्यसकारण यो कुरो चाहिँ यो है भनेर हामीलाई अनौपचारिक रूपमा टेलिफोनमा भेटेर कुरा गर्नुहुन्छ उहाँहरू। वास्तविकता के हो? आरोप त हामीसँग पनि आउँछ, हामीसँग पनि व्यापारीले आरोप गर्नुहुन्छ, हामीसँग पत्रकारहरू बार्गेनिङ गर्न आउनुहुन्छ। हामीले तपाईँको चाहिँ पर्दाफास गरिदिउँ कि हामीलाई चाहिँ पैसा दिनुहुन्छ, विज्ञापन दिनुहुन्छ भनेर हामीलाई चाहिँ व्यापारीहरू गुनासो गर्नुहुन्छ, पत्रकार आउँछन् भनेर। त्यसै गर्दा एक्लै अर्कालाई यहाँलाई चिन्नु भएछ क्यारे? तपाईँहरूले सुन्नु न, त्यस्ता पत्रकारहरू पाल्नु भएको रहेछ क्यारे आचार्यजी, त्यस कारण तपाईँहरूले गर्नुहुन्छ यो काम भनेर आउँदो रहेछ। हामी कहाँ चाहिँ त्यस्तो आउँदैन, हामी कहाँ चाहिँ यथार्थ कुरो आउँछ, गुनासो आउँछ। तपाईँहरूमाथि लगाएका यी आरोपलाई पत्रकारमाथि, केही पत्रकार भन्ने व्यक्तिमाथि आरोप लगाएर आफू नपन्छनुहोस् न आचार्यजी, यसको चाहिँ जवाब पाउन हो आउलान्। तपाईँ कहाँ केही पत्रकारहरू बार्गेनिङ गर्न आउलान्, तर यसको अर्थ के हो? तपाईँहरूले गरेको कुरो सही हो भनेर प्रमाणित हुन्छ पत्रकार बार्गेनिङ गर्न आए भनेर? अब तपाईले जसले त्यो कुरा राखेको छ उसलाई मसँग अगाडि राखेर तपाईले छलफल गर्नुस्, बोलाउनुस्। तपाईँ र मेरो कुरो हो र आचार्यजी, रविन्द्रजी सुन्नुस् न, तपाईँको र मेरो व्यक्तिगत कुरै भएन भने यो रविन्द्रजी, तपाईँ अहिले आउनु भएको छ त्यहाँ निर्देशकका रूपमा, योभन्दा अगाडि कति आए कति गए उहाँहरूसँग पनि हामी कुराकानी गर्छौँ। तपाईँ र मेरो व्यक्तिगत कुरा हो र यो त यो सम्पूर्ण पद्धतिको कुरो हो। समस्याको चुरो कहाँनिर छ त्यो भन्नुहोस् न। तपाईँमाथि लागेको आरोप पत्रकारमाथि बार्गेनिङ गर्न आउँछन् भनेर टारेर हुन्छ? जाउँ न समस्याको चुरोतर्फ जाउँ न रविन्द्रजी। तपाईँ र मेरो व्यक्तिगत कुरा हो, थोरै यो होइन, पटक्कै होइन। तपाईँले विषयको गम्भीरतालाई बुझ्नु भएन। ल भन्नुहोस्, तपाईँहरूमाथि लागेको आरोप के हो? तपाईँले पहिला जोसँग यो कुराहरू गर्नु उसँग राखेर हामीलाई छलफल गराउनुहोस्, नभए यसो चाहिँ कसले भन्यो भनेर चाहिँ अगाडि राखेर छलफल नगराइकन यस्ता कुराहरू बहस गरेर हामी टुङ्गोमा पुग्दैनौँ। हेर्नुहोस् है, जहाँसम्म कालोबजारीका कुरा हो, यो चाहिँ चाडबाडको नजिकमा यस्तो सङ्कटको समयमा उपभोक्ता अधिकार चाहिँ कुण्ठित हुने अवस्था आउँछ। यसमा चाहिँ बदमासी गर्नेहरू बढी चलखेल गर्छन् र हामी सरकारी निकाय के गैर सरकारी निकाय के सबै सजग रहनुपर्छ। उपभोक्ता, व्यापारी, पत्रकार, प्रशासन, कर्मचारी, हामी चाहिँ वाणिज्य विभाग सबै चाहिँ सक्रिय नहुने हो भने यसलाई रोकथाम गर्न सकिँदैन। कुनै एउटाले मात्रै गरेर रामराज्य कायम हुने कुराहरू पनि होइन।
र एकले अर्कालाई ब्लेमिङ गर्ने कुराहरू पनि होइन। मन्त्रीज्यू जानुभयो, मन्त्रीज्यू आफै जानुभएको त्यो मन्त्रालयको एउटा सक्रियता हो। सबै ठाउँमा मन्त्री पुगेर साध्य नलाग्ला, तर त्यो एउटा सिम्बल हो मन्त्रीको सक्रियता कसरी छ भन्ने कुराहरू हो। उहाँ आफू ग्राहक बनेर जानुभएको छ, हामी कर्मचारी ग्राहक बनेर गएका छौँ, हामी ठाउँ ठाउँ कारबाही गरेका छौँ, नियन्त्रणमा ल्याएका छौँ, कुनामा राखेका छौँ, तपाईँको चाहिँ मुद्दा चलाएका छौँ। हामीले गर्ने यो हो, हामी 77 जिल्ला प्रशासन कार्यालय। त्यही त यहाँहरूले गरिरहेका प्रति मेरो प्रश्न होइन, मेरो प्रश्न कहाँनिर हो नि, यो गर्दा गर्दै पनि यहाँहरू कुद्दै पनि कालोबजारी चाहिँ नियन्त्रण नभएको चुरो कुरो यो रहेछ भन्ने हामीलाई खबर छ, त्यसैमा विषय प्रवेश गरिरहेका छौँ। तपाईँ त्यहीँबाट भागिरहनु भएको छ। आयातकर्ता र वितरक चाहिँ अहिले मुख्य नायक हो कालोबजारीको, त्यसमा सरकारी अधिकारीहरूको त्यहाँ मिलेमतो हुने गर्छ, त्यस कारणले कालोबजारी रोकिँदैन भन्ने खालको आरोप लागेको छ तपाईँहरूमाथि। चुरो विषयतिर कुराकानी गरौँ न। तपाईँहरूले गरेको प्रति त नमन छ त, गरिरहनु भएको छ रविन्द्रजी, यसमा त सम्मान व्यक्त गरिरहेका छौँ, तर हामी नतिजा खोजिरहेका छौँ, हामी परिणाम खोजिरहेका छौँ नि त। तपाईले ठोस कुरा गर्नुहोस्, कसले आरोप लगायो, के आरोप लगायो, हामीसँग लिएर आएर कुरा गराउनु। कसले लगाएतिर नजाउँ न, कसले लगाएतिर नजाउँ, यो आरोपमा सत्यता छ कि छैनतिर जाउँ रविन्द्रजी। हेर्नुहोस्, तपाईँले यसरी चाहिँ कर्मचारीले बार्गेनिङ गरे, पैसा मागे, घुस खायो भनेर गोसमारा कुरा गरेर हुँदैन। हामी झुन्डिन तयार छौँ, कसले खायो। रविन्द्रजी मेरो प्रश्न नबुझ्या कि नसोध्या प्रश्नको उत्तर नदिनुहोस् न। सुन्नु, तपाईँलाई जुन व्यापारीले भन्यो, जसले भन्यो त्यसको प्रतिनिधित्व होला। तपाईँले मेरो प्रश्न बुझ्नुभयो? सुन्नुहोस् न, तपाईँहरू अहिले खुद्रा व्यापारी कहाँ, एकैछिन है, खुद्रा व्यापारी कहाँ गएर तपाईँहरू अहिले खोजिरहनु भएको छ कालोबजारी कहाँ भइरहेको भनेर, तर आयातकर्ता र वितरक चाहिँ मुख्य नायिकै हुन् कालोबजारीको भन्ने छ, उहाँको समस्या पुग्न सक्नु भएको छ कि छैन? होइन, हामी थोक व्यापारी कहाँ गएका छौँ, आयातकर्ता कहाँ गएका छौँ। यहाँ चाहिँ हामीले उपभोक्ता ठग्ने या थोक व्यापारी होस् या आयातकर्ता होस् या खुद्रा होस्, हामी कसैलाई पनि छोड्दैनौँ। खुद्रा व्यापारीले पनि आफूले चाहिँ किनेको सामानको बिल लिनुपर्छ, आफूले बेचेको सामानको बिल दिनुपर्छ। नभए हामी सानो भनेर छोड्ने अथवा ठुलो भनेर छोड्ने होइन। हाम्रो अगाडि चाहिँ बदमासी गर्ने, अपराधी गर्ने सबै अपराधी हुन्। हामीसँग ठुलो सानो भन्ने कुरा छैन, पावर भएको नभएको कुरा छैन। जुनसुकै तहले भए पनि उपभोक्ता ठगेका छन् भने त्यसलाई उपभोक्ता ठग्नेहरूलाई तपाईँहरूले कुन ऐन अन्तर्गत कारबाही गरिरहनु भएको छ अहिले? उपभोक्ता संरक्षण ऐन अन्तर्गत विभागले सधैँ कारबाही गर्ने र उपभोक्ता संरक्षण ऐन ल योभन्दा कडा ऐन चाहिँ किन त्यहाँ प्रयोग हुँदैन? उपभोक्ता ठगी गर्नेको लागि प्रतिस्पर्धा प्रबन्धन तथा बजार संरक्षण ऐन 2063 र कालो बजार तथा केही अन्य सामाजिक अपराध तथा सजाय ऐन 2032 सबैभन्दा कडा सजाय गर्ने कानुन हो, यो चाहिँ लगाउनुहुन्न तपाईँहरू। अर्को कुरो चाहिँ यस्ता कालोबजारी गर्नेलाई जिल्ला प्रशासन कार्यालयमा पनि सुम्पने तपाईँहरूसँग अधिकार छ, तर तपाईँहरू आफै मिलाउनतिर लाग्नुहुन्छ। यसको कारण चाहिँ के हो त आचार्यजी? पहिला तपाईँले के बुझ्नुहोस् भने विभागले कारबाही गर्ने कार्यान्वयन गर्ने अधिकार भनेको उपभोक्ता संरक्षण ऐन हो, कालोबजारी ऐन होइन विभागले कारबाही गर्ने। तपाईँले विभागको निर्देशकसँग कुरा गरिरहनु भएको छ र विभागले कार्यान्वयन गर्ने ऐनभन्दा बाहिर गएर विभागले कारबाही गर्ने कुराहरू होइन। हामीले कालोबजारी ऐन अन्तर्गत कारबाही गर्नको लागि प्रहरी प्रशासनमा लेखेर पठाएको छौँ, त्यो कारबाही भइरहेको छ त्यहाँ। त्यसको लागि सम्बन्धित निकायको चाहिँ प्रवक्तासँग सम्बन्धित निकायको अधिकारीसँग यहाँले कुरा गर्नुपर्छ। कालोबजारी ऐनको बारेमा कुरा गर्दाखेरि हामीले उपभोक्ता संरक्षण ऐन बमोजिम कारबाही गर्छौँ र त्योभन्दा अरू कानुन आकर्षित हुने अवस्था भयो भने सम्बन्धित निकायमा पठाउँछौँ। तर पठाइरहनु भएको छैन भन्ने आरोप तपाईँहरूमाथि लाग्ने गर्छ। तपाईँहरूले कडा कानुनलाई कार्यान्वयन गर्ने किसिमबाट समन्वय गरिरहनु भएको छैन भन्ने आरोप तपाईँहरूमाथि लागेको छ। अब त्यो कुन वडा कार्यालयले भन्यो होइन, हामीसँग चाहिँ हामीले 753वटा स्थानीय निकायलाई पत्राचार नै गरेका छौँ, अनुरोध गरेका छौँ। उहाँहरूले मागेको बखतमा हामी सहयोग गर्न तयार छौँ। अब कहाँको वडा कार्यालय हो र उहाँहरूले चाहिँ कहिले सहयोग माग्दा हामीले के सहयोग दिएनौँ? होइन, मेरो प्रश्न बुझ्नु भएन छ। मेरो प्रश्न के हो भने रविन्द्रजी सुन्नुहोस् न, हामीसँग 10,000 भन्दा बढी वडा छन्, कालीकोटदेखि काठमाडौँसँग, मोरङदेखि मनामसँग। कहाँको वडाले हामीसँग कुन सहयोग माग्दा कुन सहयोग दिएनौँ हामीले? रविन्द्रजी मेरो प्रश्नै नबुझिकन तपाईँ एकरो बोलेर त कहाँ हुन्छ त? मैले सुन्नुहोस् न, हाम्रो यो अभियान भनेको तपाईँहरू पनि उपभोक्ताको पक्षमा, नामै तपाईँहरूको त उपभोक्ता संरक्षण गर्ने, हामी उपभोक्ताकै पक्षमा छौँ, घोषित रूपमै भनिरहेका छौँ उपभोक्ताको पक्षमा छौँ हामी। तपाईँले प्रतिरक्षा गर्ने र मैले चाहिँ तपाईँलाई आरोप लाउने विषय होइन है। तपाईँ र मेरो व्यक्तिगत तपाईँले प्रश्नै बुझिरहनु, यसको मर्मै बुझ्न सक्नु भएन के? कुरो के हो भने तपाईँहरू जसरी लागिरहनु भएको छ त्यसको नतिजा खै भन्ने मात्रै प्रश्न हो यतिखेर। तपाईँहरूले गरेको काम कारबाहीप्रति त भनिरहेका छौँ त, सम्मान छ, अझै प्रभावकारी बनाऊ, तपाईँ हामी सबै मिलेर कालोबजारको अन्त गरौँ, उपभोक्ताको संरक्षण गरौँ, हितलाई संरक्षण गरौँ भनिरहेका छौँ नि त हामी। तपाईँहरूमाथि लागेको आरोपमा तपाईँ भाग्ने अथवा प्रतिरक्षा गर्ने गर्नु पर्दैन के? मैले भनेको के हो भने सुन्नुहोस् न, प्रश्न नबुझिकन रविन्द्रजी कहाँ हुन्छ त? प्रश्न नसुन्ने? मैले तपाईँको शैलीलाई पनि भने हो, कसैले आरोप लगायो भनेर त्यो गोसरा प्रश्न गरेर हुँदैन। अहिले ए सर, के प्रश्न गर्ने के नगर्ने तपाईँ मलाई नसिकाउनुहोस् त। फेरि तपाईँमाथि लागेको आरोप तपाईँलाई नसोधे कसलाई सोध्ने?
सुन्नु हामी तपाईहरुमाथि लागेको आरोप चाहिँ कसलाई गरेर सोध्दै त भन्नुस् त तपाईहरु आफ्नो आरोपमा जवाफ दिन हुन्न भने रविन्द्रजी सुन्नु म तपाईसँग झगडा गर्ने मनस्थितिमा छैन र यो आवश्यकता पनि होइन तपाईहरुमाथि लागेको आरोप मैले तपाईलाई नसोधे कसलाई सोध्ने तपाई मलाई प्रश्न कसरी सोध्ने सिकाइरहनु भएको छ रविन्द्रजीसँग सम्मानपूर्वक काम गरौँ सद्भाव राखेर काम गर्नु भने तपाईले मलाई त्यो वातावरण नै दिइरहनु भएको छैन रविन्द्रजी क्षमा गर्नु होला म तपाईसँग म अहिले आक्रामक भइरहेको छैन मसँग कुनै आवेश छैन र तपाई जुन शैलीबाट आइरहनु भएको छ तपाईको दायित्व मैले सम्झाउने प्रयास गरिरहेको छु म अहिले जनताको अहिले प्रतिनिधिको रूपमा है दर्शकको प्रतिनिधिको रूपमा तपाईमाथि लागेको आरोप मैले तपाईलाई सोध्न पनि नहुने तपाई को हो रविन्द्रजी तपाईलाई त्यति पनि भन्न नपाउने हामीले तपाईमाथि लागेको आरोप यस्तो छ रविन्द्रजी भन्नुस् त के हो यो भन्दा भन्नुस् न यस्तो हो भनेर भन्नुस् न तपाई मात्रै बोल्ने कि मलाई बोल्न दिने अब भन्नुस् रविन्द्रजी अब भन्नुस् क्षमा गर्नुलाई अब भन्नुस् ल भन्नुस् छैन हैन मैले त्यसको जवाफ दिन पाइरहेको छैन तपाईले आफू मात्रै बोल्नु भएको छ मेरो प्रश्न सक्यो उत्तर भन्नुस् ल रविन्द्रजी हामीलाई लागेको आरोपको मैले जवाफ दिने मलाई लागेको आरोपको अनि तपाईँ आरोपै राख्न नपाउने किसिमबाट कुराकानी गरिरहनु भएको छ मैले तपाईँलाई आरोप राख्दिएँ ल भन्नुहोस् त अब जवाफ पाऊँ त हामी बिहान 6 बजे साँझ 8 बजेसम्म बजारमा छौँ म तपाईँकै टेलिभिजन पर्खेर यति बेलासम्म बसेको छु छलफल गरिरहेको छु फेरि रविन्द्रजी यसको लागि त मैले तपाईँलाई सम्मान व्यक्त गरिसकेँ त तपाईँहरू जे गरिरहनु भएको छ सम्मान छ के रविन्द्रजी तर तपाईँहरूमाथि लागेको आरोप तपाईँलाई राख्न नपाउने भन्ने पनि कहीँ हुन्छ भन्नुस् त तपाईँ आफै भन्नुस् त आचार्यजी सुन्नुस् न अब आरोपको विषयमा छलफल गर्ने हो भने जसले आरोप लाग्यो त्यसलाई बोलाउनुहोस् एउटा कार्यक्रम नै राख्नुहोस् न त्यसमा कुरा गरौँ आचार्यजी सोधेको मुख्य विषय सुन्नुस् न प्याजको कालोबजारी किन रोकिएन ल भन्नुस् त आचार्यजी प्याजको कालोबजारी गरिरहनु भएको छ उपभोक्ता नठगिउन् भनेर हामी बजारमा हिँडिरहेका छौँ कारबाही गरिरहेका छौँ हामीले उपभोक्ताबाट आएको गुनासो सुनिरहेका छौँ आफ्नो हिसाबबाट हामी हिँडिरहेका छौँ हामीले चाहिँ कारबाही गर्दै जाने अनि घुस खाइस अनि बजारीबाट पैसा उठाइस भनेर आरोप लगाएर अनि मैले त्यसको चाहिँ जवाफ चाहिँ गोसँग जवाफ दिएर बस्ने त आचार्यजी तपाईँलाई घुस खाइस कसले भनेको छ भने कि आचार्यजी तपाईँ किन यस्तो खाले प्रस्तुत भइरहनु भएको छ तपाईँहरूमाथि लागेको आरोप हामीले तपाईँसँग राखिदिएपछि तपाईँले त्यसलाई खण्डन गर्न मौका पाउनुहुन्छ त्यसको खण्डन गर्नुहोस् न त अनि तपाईँमाथि आरोप लागेका आरोप एउटा सार्वजनिक पद धारण गरेको व्यक्तिलाई एउटा जिम्मेवार पदमा बसेको व्यक्तिलाई अहिलेको लोकतन्त्रमा यो आरोप छ है भन्न पनि नपाइने त्यस्तो पनि काहीँ हुन्छ आचार्यजी यतातिर नजाउँ तपाईँहरूले अहिले जे गरिरहनु भएको छ फेरि दोहोऱ्याएर भनिरहेका छौँ हामी राम्रै गरिरहनु भएको छ तर त्यसको नतिजा खै भनेर मात्रै सोधिरहेका छौँ र नतिजा नआएको कारण चाहिँ यी आरोपका कारणले हुन् भनेर तपाईँलाई झन् खण्डन गर्ने मौका दिएको ल भन्नुहोस् त हामीले कारबाही गरिरहेका छौँ गर्दैछौँ गर्दा गर्दै 100% एकैचोटि सबै आउने कुराहरू होइन हाम्रो यहाँ स्थानीय उत्पादन छैन प्याज जति पनि बाहिरबाट भित्रिएको प्याज छ त्यो अहिले चाहिँ त्यो मूल्य बढाएर बेच्नुपर्ने होइन मूल्य बढाएर चाहिँ बेच्नु चाहिँ कानुनभन्दा विरुद्ध हो त्यसमा हामीले कारबाही गरिरहेका छौँ कालोबजारी ऐन अन्तर्गत पनि कारबाही गरेका छौँ लेखेर पठाएका छौँ उपभोक्ता संरक्षण ऐन हाम्रो प्रमुख कानुन हो त्यसमा पनि कारबाही गरेका छौँ हरेक दिन कारबाहीको विवरण सार्वजनिक गरेका छौँ गरेका कुरामा त हामीले कहाँ गर्नु भएन भनेकै छैनौँ नि ल दुईटा कुरो अन्त्यमा एउटा प्याजको भाउ कहिले घट्छ र अब दसैँ तिहार जस्ता ठुला चाडपर्व आउँदैछन् कालोबजारी मौलाउने हो कि भन्ने आशंका गर्नुहुन्छ हाम्रा दर्शकहरू यसमा के भन्नुहुन्छ यहाँ हामीले मैले धेरै पटक भन्दै आएको छु विभागले सबै ठाउँमा मुलुकभरि विभागको मात्रै उपस्थितिले सम्भव हुँदैन त्यसले गर्दा हामीसँग कुनै संरचना छ 3 तहको सरकार छ 6000 भन्दा बढी वडा छन् हरेक वडाले आफ्नो वडाभित्र सही मान्छेले सही तरिकाबाट चाहिँ व्यवसाय सञ्चालन गरेको छ कि छैन दर्ता नवीकरण छ कि छैन एउटा कुरा मूल्य सूची किनेको र खरिद गरेको मूल्य सूची सार्वजनिक गरेको छ कि छैन बिल बिजोग राखेको छ कि छैन बिक्री गरेको बिल बिजोग राखेको छैन कुन सामानको कति मूल्य सार्वजनिक गरेको छ कि छैन त्यो हेरिदिने ओडाले हो र म्याद नागेका सामग्रीहरू बिक्री वितरण गरेको छ कि छैन यस्ता कुराहरू हेर्दिन ओडाले सक्छ हरेक ओडामा नगरपालिकामा 5 जना गाउँपालिकामा 4 जना ओडा समिति सदस्य हुनुहुन्छ हामीले अनुरोध गरेर पठाएका छौँ उहाँले ओडाभित्र हेरिदिनु भयो भने 6000 भन्दा बढी हाम्रो ओडा यसो गर्नु हुन्छ नियन्त्रण भयो भने हजुर हामीलाई सजिलो हुन्छ ल हुन्छ रविन्द्रजी अब हुन्छ यहाँले गरिरहेको काममा हाम्रो पनि एकीबद्धता छ र हामी त नतिजा खोज्छौँ परिणाम खोज्छौँ र तपाईँले अघि भन्नुभएको थियो को पत्रकार त्यहाँ बार्गेनिङ गर्न किन आउँछन् र तपाईँहरूसँग बार्गेनिङ गर्ने उहाँहरूले कसरी चाहिँ त्यो हिम्मत गर्नुभयो हामीलाई जानकारी गराउनु होला त्यसको पर्दाफास गर्ने पनि हामी नै हौँ फेरि है त्यसको पर्दाफास गर्ने पत्रकार हुन् कि जेसुकै कार हुन् जुनसुकै कार र जुनसुकै हाकिम साहब जुनसुकै निर्देशक है अब सुन्नुहोस् अब यो प्रसङ्ग आइहाल्यो हामीले अहिले अनुगमन जाँदा पत्रकारलाई नलाने कारण पनि त्यही हो हामीसँग व्यापारीले गुनासो गरे
तपाईँहरू किन पत्रकारलाई लिएर आउनुहुन्छ तपाईँहरू हिँडेपछि हामीसँग पैसा उठाउन आउँछन् त्यसले गर्दा यिनीहरूलाई नल्याउनुहोस् भनेर भनेपछि कस्ता पत्रकारलाई लाने गर्नु भएको रहेछ त भने कस्ता पत्रकारलाई लाने हो कहिले त तपाईँहरूले त हामीले उपभोक्ताको बारेमा यति धेरै काम गरिरहेका छौँ एभिन्युज खबरलाई कहिले खबर गर्नुभएको छैन ल हामी जाँदैछौँ भनेर कस्ता पत्रकारको सङ्गतमा हुनुहुन्छ त्यतातिर म धेरै जान चाहिनँ अनि तपाईँहरूकै अवस्था हेरेर पनि बार्गेनिङ गरे होला नि त त्यसो हो भने हो यो विषयमा पनि हामी केन्द्रित हुन्छौँ र यसलाई पनि पर्दाफास गर्छौँ जुनसुकै कार्य जेसुकै भए पनि छाड्ने छैनौँ रविन्द्रजी हुन्छ ल यहाँले जे गरिरहनु भएको छ अझै प्रभावकारी बनाऊ र कालोबजारीको अन्त्य गरौँ है त धन्यवाद धन्यवाद छ धेरै धन्यवाद छ आभार व्यक्त गर्छौँ वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका निर्देशक रविन्द्र आचार्य र उहाँले भनिरहनु भएको छ हामी भनिरहेका छौँ कालोबजारी हुन रोकिन नसक्नेको चुरो कारण के र यो यसमा आइरहेको उहाँहरूप्रति आएको आरोप हामी राख्ने प्रयास गरिरहेका छौँ र उहाँले त अझै एउटा कुराको खुलासा गर्नुभएको छ केही पत्रकार नामधारी व्यक्तिहरू पनि कालोबजारी नियन्त्रण गर्ने नाममा सँगै जाने र त्यहाँ पैसाको बार्गेनिङ गर्ने कुरा उहाँले खुलासा गर्नुभएको छ यो विषयमा पनि थप बुझ्नेछौँ र हामी पर्दाफास गर्नेछौँ ती पत्रकार नामधारी र कालोबजारीलाई अहिले उहाँले जसरी निरन्तरता दिनका लागि व्यक्तिगत लाभको लागि आफ्नो पत्रकारिताको व्यावसायिक धर्मलाई बेचिरहनु भएको छ त्यस्ता व्यक्तिहरूलाई पनि हामी छाड्ने छैनौँ जहाँ समस्या छ त्यही समस्याको समाधानका निमित्त हामी निर्मम र कठोर हुन्छौँ यो त्यो भन्ने छैनौँ सेवा सहयोग र सद्भावको 179औं दिनको एभिन्युज पहल निरन्तर जारी रहनेछ हामीसँगै रहनुहोला। सेवा सहयोग र सद्भावको 179औं दिन एभिन्युज पहलको विशेष प्रस्तुतिमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द यतिखेर हामी लागिरहेका छौँ विविध खालका समस्या र ती समस्या समाधान गर्ने एभिन्युज पहलको विशेष प्रस्तुतिमा दर्शकवृन्द तिलगङ्गा र पशुपति क्षेत्रमा हामीले लामो समयदेखि हाम्रो अभियान मार्फत त्यहाँ भोजन सेवा गरिरहेका छौँ र यसको निरन्तरता आज पनि भएको छ हामी निरन्तर जबसम्म त्यहाँ समस्या रहन्छन् जबसम्म त्यहाँ भोका व्यक्तिहरू खाद्यान्नका भोजन सेवाका निमित्त आउनुहुन्छ हामी उहाँहरूलाई भोको पठाउने छैनौँ हामी हाम्रो अभियान मार्फत जोडिएर कृष्ण प्रणामी समाज त्यसै गरी अन्य थुप्रै सहयोगी हातहरू नवदुर्गा पार्टी प्यालेस लगायतका व्यक्तित्वहरूले अहिले त्यहाँ सहयोग गरिरहनु भएको छ हाम्रो अभियानसँग जोडिएर साना साना नानीहरू हामी दृश्यमा देखिरहेका छौँ यी नानीहरूलाई र त्यहाँ आउनुभएका व्यक्तिहरू जबसम्म त्यहाँ समस्या रहन्छ हामी त्यहाँ पुग्नेछौँ भोजन सेवा गराउनेछौँ आदरणीय दर्शकवृन्द यसको निरन्तरता दिइरहनु भएको छ कृष्ण प्रणामी समाज त्यसै गरी थुप्रै अन्य सहयोगी हातहरू हुनुहुन्छ दर्शकवृन्द यसै गरी हामीले मानवलाई मात्र होइन प्राणीहरूलाई पनि खाद्यान्न खुवाउने अथवा भोजन गराउने गरेका छौँ हाम्रा सहयोगी हातहरू रूपक बानियाजी त्यसै गरी ताराबहादुर राणाभाट मातृका प्याकुरेलजी लगायतका व्यक्तित्वहरूले पशुपति क्षेत्रमा रहेका भोका बाँदरहरूलाई खुवाउने काम हामी गरिरहेका छौँ र भोक प्राणीको मानवको जसको भए पनि भोकै हो र यो भोकलाई सम्बोधन गर्नका निमित्त हामी हाम्रो अभियान मार्फत सदा सर्वदा जबसम्म समस्या रहन्छन् भोक संसारकै विश्वकै महत्त्वपूर्ण अथवा एउटा ठुलो समस्याको रूपमा लामो समयदेखि रहिरहेको छ र नेपालमा पनि भोक एउटा ठुलो समस्या हो यसलाई समाधान गर्नका निमित्त हामीले तत्कालका लागि यसरी सहयोग गर्ने र दीर्घकालीन रूपमा सम्बन्धित निकायले नै व्यवस्था गर्नुपर्छ संयन्त्र मार्फत भनिरहेका छौँ र दर्शकवृन्द यसै गरी हामीलाई एउटा खबर आएको छ हाम्रा सहयोगी हात ताराबहादुर राणाभाटको समन्वयमा पाठेघरको रोगबाट पीडित तनहु घर भई तिलगङ्गा कोठा गरी बस्ने रोजी राणाभाटले आर्थिक अभावका कारण उपचार रोकिएकोले सहयोगको लागि हाम्रो अभियानलाई अनुरोध गरेपछि हाम्रो अभियानमा जोडिएर राणाभाट भाट समाजका काठमाडौँ जिल्ला अध्यक्ष रेशम राणाभाटको पहलमा सङ्कलित रकम रु 10,000 उपचारको लागि सहयोग भएको छ साथै रूपक बानियाजीबाट हाम्रो अभियानसँग जोडिएर खाद्यान्न सहयोग भएको छ सहयोगी तारा राणाभाटजी मातृका प्याकुरेलजी रेशम राणाभाट हरिश चन्द्र राणाभाट रूपक बानिया चन्द्रा बस्नेत लगायत सहयोगी हातहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र दर्शकवृन्द त्यसै गरी हाम्रा सहयोगी हातहरूले हामीसँग आएका समस्याहरूलाई समाधान गर्नका निमित्त नेपाल अटो वर्कसप व्यवसायी सङ्घबाट झल्कुकी बास्ना परिवारलाई खाद्यान्न र ग्यासको लागि रु 1,500 पुर्याइएको छ नेपाल टार्की कमला थापा र विमला नेपाललाई खाद्यान्न र ग्यासको लागि रु 1,500 पुर्याइएको छ खाद्यान्न पुर्याइएको छ त्यसै गरी ग्यासको रकम दिइएको छ हलचोक स्वयम्भूका सञ्जय लामालाई 25 केजी चामल सहित खाद्यान्न र पुरानो नैकापकी मिना मगरलाई खाद्यान्न र ग्यास र तरकारीको लागि रु 2,000 सहयोग भएको छ भने नवलपरासीका गोकुल विकको लागि 50 केजी चामल नुन तेल दाल मस्यौरा र ग्यासको व्यवस्था गरिएको छ हामीले त्यहाँ गोकुल विक नवलपरासीमा हुनुहुन्थ्यो त्यहाँ सहयोगी हात भन्दा पनि हामीले यहीँबाट त्यहाँको एउटा खाद्यान्न पसललाई यी कुराहरू सामग्री किनेर उहाँको घरमा पुर्याउन पठाएका छौँ र हामीले यहाँबाट पैसा पठाएका छौँ त्यसै गरी
अन्य केही समस्या समाधान गर्ने पहलमा हाम्रा सहयोगापेक्षीहरूले उहाँहरूले टेलिफोन नउठाइरहेका कुरा आइरहेका छन्। हामी फलोअप गर्नेछौँ र समस्या समाधानको लागि पहल गरिरहेका छौँ। र त्यसै गरी हामीलाई रूपक बानिया नवदुर्गा पार्टी प्यालेसबाट रुकु भुजेल कपनमा खाद्यान्न पुर्याइएको छ। हाम्रो अभियानसँग जोडिएर छत्रमाया गुरुङ तेन्जिङ चोकमा खाद्यान्न पुर्याइएको छ। त्यसै गरी श्रीकृष्ण प्रणामी समाजका भोला नौपानेबाट पूजा तामाङ काडाघारीमा खाद्यान्न र ग्यास पुर्याइएको छ। र हामी सम्पूर्ण हाम्रा सहयोगी हातहरूलाई हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। र दर्शकवृन्द, यतिखेर अन्य थुप्रै खालका समस्याहरू पनि छन्। ती समस्यालाई समाधान गर्ने पहलमा हामी जोडिएका छौँ। डोल्पामा 1 वर्षदेखि चामल ढुवानी ठप्प रहेको र अहिले खाद्यान्न अभाव भइरहेको खबर आएको छ। हामी डोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी शर्मासँग अहिले नै जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। लक्ष्मी शर्मा हुनुहुन्छ डोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी। उहाँसँग टेलिफोनमा कुराकानी गर्नेछौँ। हामी त्यहाँको समस्या समाधान गर्ने पहल गर्नेछौँ। त्यसै गरी सिराहाको एउटा विद्यालयमा अनियमितता भएको र त्यो अनियमितताका खबर आइसकेपछि, सार्वजनिक भइसकेपछि प्रधानाध्यापक नै विद्यालय आउन छाडेको कुराहरू आइरहेको छ। हामी विद्यालय व्यवस्थापन समितिका अध्यक्षसँग कुराकानी गर्छौँ। प्रधानाध्यापकसँग त्यहाँको वास्तविकता र त्यहाँको समस्याको समाधानको पहलका निमित्त हामी प्रयास गर्छौँ। यतिखेर डोल्पातर्फ जान चाहिरहेका छौँ। सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी शर्मासँग हामी कुराकानी गर्छौँ। त्यहाँ डोल्पामा 1 वर्षदेखि चामल ठप्प भएको, चामल ढुवानी नभएको कुरा आइरहेको छ। उहाँले टेलिफोन उठाइरहनु भएको छैन। डोल्पाका सहायक प्रमुख जिल्ला अधिकारी लक्ष्मी शर्मासँग यसअगाडि पनि अनौपचारिक कुराकानी भएको थियो। उहाँसँग हामीले उहाँलाई टेलिफोन गरिरहेका छौँ, उठिरहेको छैन। त्यसै गरी अर्को एउटा खबर आएको छ। काठमाडौँ जिल्ला नागार्जुन नगरपालिका वडा नम्बर 9 कलङ्की निवासी लेखनाथ घिमिरेज्यूले एभेन्यूज पहल अभियानसँग समन्वय गरी कोरोना लकडाउनको प्रभावले समस्यामा परेका विभिन्न असहायको सेवामा हामी मार्फत 40,000 रुपियाँ बराबरको सहयोग गर्नुभएको जानकारी आएको छ। नागार्जुन नगरपालिका वडा नम्बर 9 कलङ्की निवासी लेखनाथ घिमिरे र उहाँको परिवारप्रति हामी हार्दिक आभार र कृतज्ञता व्यक्त गर्न चाहन्छौँ दर्शकवृन्द। र यतिखेर भने अब हामी नमुना विद्यालय श्री जनता नमुना माध्यमिक विद्यालय को सिराहाको यो घटना हो। सखुवानकार कट्टी वडा नम्बर 1 मौबाहीमा त्यहाँ अनियमितता भएको खबर आएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रामबालक शाह अहिले टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हजुर शाहजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार हजुर। त्यहाँको तपाईँको विद्यालय श्री जनता नमुना माध्यमिक विद्यालयमा त्यहाँको अभिभावकबाट हामीलाई गुनासो आएको छ। विद्यालयको पूर्वाधार निर्माण तथा शैक्षिक सामग्री खरिदमा अनियमितता रहेको कुरा आएको छ है। अनि विद्यालय व्यवस्थापन समितिका व्यक्तिहरूले पनि हामीलाई खबर गर्नुभएको छ। यसको वास्तविकता के हो अध्यक्षज्यू? हजुर, यहाँ अनियमितता हाम्रो हिसाबले भएको छैन कि केही सदस्यहरूले तपाईँलाई अब कुन माध्यमबाट भनेको छ मलाई थाहा भएन, तर उनीहरू जुन छ स्कुललाई अब राजनीतिक प्लेटफर्म बनाउन खोजिरहेको छ कि उनीहरू। उनीहरू भने को हो भनिदिनुहोस् त, यहाँलाई जानकारी रहेछ। उनीहरू भने को हुन्? उनीहरू त हजुर चाहिँ बालेश्वर यादव हो कि बालेश्वर यादव हो। बालेश्वर यादव त तपाईँकै समितिका वरिष्ठ सदस्य होइन र? सदस्य हो, बालेश्वर यादव। अनि तर त्यो खास गरी त्यो जारिया नम्बर हो कि उहाँ हो कि तपाईँको रक्सी खाएर दिनभरि त्यहाँ चोक जडामा बसेर नाङ्गो हिँड्ने मान्छे हो कि तपाईँ कहीँबाट हजुरले पत्ता लगाइदिनु। अनि रक्सी खाएर दिनभरि हल्लिँदै हिँड्ने मान्छेलाई तपाईँले व्यवस्थापन समितिको सदस्यमा त्यहाँका अभिभावकहरूले कसरी चुन्नुभयो त? त्यो त अब अभिभावकहरूले अब कुनै हिसाबले अब त्यो त अब हजुर अब त होइन, त्यो हाम्रो गाउँतिर त्यस्तै हुन्छ कि कहिलेकाहीँ मान्छे त्यस्तै फेला परिहाल्छ। पछि उसको चरित्र के हुन्छ थाहा हुँदैन। अब भनेपछि तपाईँहरूलाई त्यहाँ दलीय राजनीतिको कारणले आरोप लगाइयो भन्ने तपाईँहरूको कुरा हो? होइन, त्यो पनि अरू कुनै अब एउटा जुन छ नि फोरमको एउटा नेता छ कि त्यो नेताले उसलाई उस्काएर अब को नेता हो? फोरमको को नेता हो? कसलाई उक्सायो है? यो दलीय राजनीति गर्ने थलो होइन विद्यालय, त्यो प्राज्ञिक क्षेत्र हो। त्यहाँ ज्ञान गुणका कुरा गर्नुपर्छ। त्यही त हजुरले त्यही अब नेताहरूले उसलाई उस्काएर अब केही राजनीति गर्न खोजिरहेको छ कि त्यहाँको व्यक्तिगत स्वार्थले। हजुरले को नेताले उक्साएर कसले राजनीति गर्न लाग्यो मलाई भनिदिनु पर्यो हाम्रो दर्शकका निमित्त। त्यहाँ सिराकै थुप्रै दर्शकले हेरिरहनु भएको छ, त्यहाँबाट हामीलाई थुप्रै गुनासो आएको छ। कसले? तपाईँहरूलाई त एउटा आरोप छ नि त, रामप्रीत यादव प्रधानाध्यापक हुनुहुन्छ, उहाँले अनियमितता गरेर अहिले विद्यालय आउन छान्नुभयो र त्यसको संरक्षण चाहिँ तपाईँ गरिरहनु भएको छ रामबालक शाह अध्यक्षले भन्ने कुरो पो आइरहेछ त हामीलाई खबर। होइन, त्यो त सबै हजुर त्यो सबै अब्बास पढाएको त्यो गल्ती कुरा उनीहरूको हो। एउटा तपाईँको दिपेश कुमार यादव छ कि दिपेश कुमार यादव होइन,
फोरमैको अब सानो नेता हो, गाउँ सरले नेता हो। उनले अब उसलाई बाला चाहेर बेला यताउति उसकाएर जहाँ रक्सी खुवाएर उनले अब उसकाएर यस्तो गर भनेर भनिरहेको छ कि त्यही हो मात्रै हो, अरू कुनै खास। तपाईले फोरम भनेको अहिले जनता समाजवादी दलको कुरा गर्नुभयो? हजुर हजुर हजुर। अनि यो जनता समाजवादी दलले स्थानीय स्तरमा यस्तो खालको राजनीति पो गर्छ भनिरहनु भएको छ। तपाईँहरूमाथि झन् अर्को आरोप छ होइन? अब कसको कुरा पत्याउने त हाम्रा दर्शकले, सिराहाका दर्शकले? हजुरले अब जहाँसम्म हजुरले मेरो जुन छ तपाईँको 2069 साल माघ 17 गते राजप्रीत यादव हाम्रो स्कुलमा हाजिर भयो कि होइन? त्योभन्दा आगामी तपाईँको त्यहाँ 5वटा कोठा मात्रै थियो त्यहाँ। 3वटा पक्की कोठा, 2वटा तपाईँको जस्ता भएको कोठा 2टा। अनि त्यसपछि 5वटा तपाईँको शिक्षक मात्रै थियो, शिक्षक स्टाफ त्यहाँ पढाउने। 150 विद्यार्थी थियो त्यो समयमा। अहिलेको पोजिसनमा तपाईँको अहिले लगभग 32-33वटा कोठा पनि छ अहिले होइन? 830 जना विद्यार्थी पनि पुगेको छ यहाँ। नमुना स्कुल पनि पुगेको छ तपाईँको। कम्पाउन्ड वाल तपाईँको लगभग 18-20 फिटमा पनि छ, लागिसकेको छ त्यहाँ। अनि तपाईँले यसो भन्दै गर्दा त्यहाँका स्थानीय अभिभावकले हामीलाई के भन्छन् भने, हेर्नुहोस् त, विद्यालयको पूर्वाधार निर्माण र शैक्षिक सामग्री व्यवस्थापन शीर्षकमा आर्थिक वर्ष 2075-76 छुट्याइएको 1,50,00,000 रुपियाँमा व्यापक अनियमितता भएको र सो रकममध्ये 97 लाख रुपियाँको 4 कोठे भवन निर्माण गर्ने भनिए पनि अझै पुरा नभएको र विद्यालय व्यवस्थापन समितिले चाहिँ यसमा चलखेल गर्नलाई समय अथवा त्यहाँ अवसर दिएको रामप्रीत यादवलाई मिलेमतो रहेको भनेर तपाईँकै अभिभावक मात्रै होइन, तपाईँकै विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले जानकारी गराउनु भएको छ। अब भ्रष्टाचारका यस्ता कुराहरू, अनियमितताका कुरा देखिने कुरा होइन, नत्र हामी देखाइदिन्थ्यौँ यो भएको रहेछ होइन? यहाँ त शङ्का गर्ने कुरा नि रह्यो। अहिले त प्राथमिक चरणमै छौँ हामी, तर यसलाई खोज्नेछौँ हामी होइन? अध्यक्षज्यू ल भन्नुहोस् त। 75-76 को जुन हजुरको लेखाजोखा भयो नि हजुरको, हजुर 75-76 को लेखाजोखा तपाईँको मञ्चमै तपाईँको 2-3 हजार मान्छे लगेर मञ्चमै त्यहाँ गाउँपालिका त्यहाँको गाउँपालिकाको तपाईँको शिक्षा स्रोतको ल अर्को पनि छ। 76-77 विद्यालय सुधार गृह योजना अन्तर्गत आएको 1,50,00,000 रकम र प्रधानाध्यापकले काम बिना नै निकासा गरेको भनेर त्यहाँका स्थानीयहरूले हामीले भनिरहनु भएको छ। तपाईँको 76-77 को 76-77 तपाईँको त्यहाँ अब त्यसमा तपाईँको लगभग तपाईँको 12वटा कोठा पनि निर्माण भइसकेको छ। तपाईँको 460 फिट तपाईँको बाउन्ड्री पनि आइसकेको छ कि उसको। ल अब यसो गरौँ अध्यक्षज्यू, तपाईँमाथि आएका आरोपहरूमा हामीले खण्डन गर्ने मौका दिउँ। यो विषयलाई छाड्ने छैनौँ, हामी फलोअप गर्छौँ र थप त्यहाँको कुरो के हो पारदर्शी रूपमा हाम्रा दर्शकहरूलाई देखाउँछौँ है त। अहिलेलाई यहाँलाई धन्यवाद भन्छौँ। हजुर धन्यवादहरूलाई। तर एकचोटि हजुरलाई म निम्तो दिन चाहन्छु कि आफ्नो स्कुलमा होइन? हजुर निम्तो दिन चाहन्छु। तपाईँको सही कुरा तपाईँको अहिले छँदैछ नि त्यहाँ स्कुलमा, कसै चोरेर लगेको छैन। तपाईँ हजुर प्रश्न हेरिबस्नुहोस् यहाँ, म हजुरलाई निम्तो दिइरहेको छु। गल्ती छ भने हुन्छ। निम्तोको लागि धन्यवाद छ, हामी आउनेछौँ त्यहाँ र त्यहाँ के रहेछ यथार्थ देखाउनेछौँ। अध्यक्षज्यू धन्यवाद भन्न चाहन्छौँ है त। हस् नमस्कार छ। अहिले श्री जनता नमुना माध्यमिक विद्यालय सिराहाका अध्यक्ष, व्यवस्थापन समितिका अध्यक्ष रामबालक शाहसँग हामी कुराकानी गर्दै थियौँ। बुटोलबाट हेमलाल भुषाल प्रत्यक्ष सम्पर्क, बुटोलबाट ज्ञानलाल भुषाल। हजुर भुषालजी नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर सुशील सर नमस्कार, एकदम धेरै नमस्कार, धेरै हजुर धेरै नमस्कार, स्वागत छ यहाँलाई पनि। हजुर भन्नुहोस् त के छ कृपया यहाँको कुरा? हजुर म चाहिँ नि हजुरलाई अहिले त सोधै राम्ररी सम्पर्क भयो। त्यो म साउन 4 गते पनि मैले चाहिँ सहयोग गरेको थिएँ कि हजुरको अभियानलाई चाहिँ भनेर। हजुर बुटोल 17 मोतीपुरबाट मैले चाहिँ मेरो दाजुको नाममा भनेर चाहिँ त्यति बेला 10,000 यस्तो निगेको ठुलो बाढी पीडितलाई भनेर चाहिँ गरेको थिएँ के अरे। ए हजुर। र अहिले पनि मलाई चाहिँ नि यति पनि फेरि यो पितृहरूको चाहिँ अब पितृ विसर्जन हुन्छ, मेरो अन्तिम श्राद्ध थियो। अनि चाहिँ नि धेरै खर्च गरिएन, अनि अलिअलि पचाएर यसको चाहिँ हजुरको कार्यक्रमलाई यसो चाहिँ गरौँ, दान गरौँ भनेर चाहिँ मन भयो र। ए हजुर हजुर के कति सहयोग गर्न चाहनुहुन्छ भुषालजी? हजुरको स्टाफहरूलाई उहाँले चाहिँ हिजो भन्नुभएको थियो, हिजो पुरै आएन। अनि आज ल अन्तिमसम्म पनि पुर्नुहोस् भन्ने भएर पुरिरहेको।
हुन्छ, के कति सहयोग गर्न चाहनुहुन्छ? हाम्रो के अभियानलाई सहयोग गर्न चाहनु भएको हो यहाँले? हजुर हजुर हजुरकै अभियानलाई चाहिँ सहयोग गरेर यसो जुन चाहिँ गरे हो चाहिँ हजुरको उहाँ रकम दिएकै हो माधव सरको खाता पठाएको हो। ए पठाइसक्नुभयो हाम्रो सहयोगी हातलाई? हजुर सहयोगी हातलाई पहिला तपाईँले सहयोग गर्नुभएको थियो हामीलाई, ल अहिले चाहिँ के सहयोग गर्न चाहनु भएको छ, के कति सहयोग गर्नुहुन्छ? ए हजुर अहिले पनि चाहिँ अब यहाँ टाढा बुटोलबाट त चाहिँ अब अरू सामग्री त गाह्रो पर्ला क्या, त्यही पनि चाहिँ अब नगदै चाहिँ गर्छु भनेको छु। अब सबभन्दा चाहिँ अहिले यो रोगको बारेमा चाहिँ भोकको बारेमा त धेरैजना यसो हेर्छु मैले टेलिभिजनमा अरू संस्था पनि जोडिएका छन्। यो रोगको बारेमा, इलाजको बारेमा, अस्पतालमा अल्पत्र परेका बिरामीको बारेमा चाहिँ कोही पनि गरेका छैन। सारनाभाटलाई हजुरले खटाउनु भएको छ, उहाँ खटिनु भएको छ। त्यसले गर्दाखेरि अहिले चाहिँ यता भोकतिर भन्दा पनि रोगतिरको चाहिँ गर्नुपर्ने भयो। नेपाल सरकारले लक्का छोडिदियो, ल जेसुकै गर भन्यो, महामारी उत्कर्षमा पुग्नु भयो, मरिने कि बाँच्ने छैन। हुन्छ हुन्छ, अब भुषालजी के कति सहयोग गर्न चाहनुहुन्छ कृपया? मैले चाहिँ यो 5,000 जति चाहिँ यसो यही बिरामीहरूको लागि र 2500 चाहिँ निरेको चुलोलाई भन्ने चाहिँ मैले उ गरेको छु। त्यही 7,500 जति चाहिँ गर्छु भनेको छु। अनि एउटा चाहिँ मेरो अर्को एउटा सानो समस्या पनि हजुरलाई बताऊँ भनेर। हजुर भन्नुहोस् न। मेरो चाहिँ नि यहाँ चाहिँ काठमाडौँकै एउटा चाहिँ त्यो कन्सल्टेन्सीले मेरो छोराले चाहिँ 3 लाख रुपियाँ जति खोसाएर चाहिँ गयो। अनि उठाउनु होला भनेको थियो। दिन्छु भन्दै चाहिँ म कति काठमाडौँ धाएँ, हरेक गरेँ, त्यसलाई घेर्ने के गरेँ। अन्तिममा चाहिँ अब भयो के दुनियाँ हिसाब निकालो, झगडा गऱ्यो। त्यहाँ 1,60,000 को चाहिँ 1 महिनाको चेक भनेर 1 महिना चेक दिएको थियो। 1 महिनाको चेक लिएर आएँ। अब त्यहाँ चाहिँ जाँदा ब्याङ्कमा यसो गरौँ भुषालजी, यो तपाईँको समस्या चाहिँ हामी अनौपचारिक ढङ्गबाट पनि तपाईँको समस्या समाधान गर्ने प्रयास गर्छौँ। तपाईँले यति भनेपछि मैले कुरा बुझेँ। हामी अनौपचारिक ढङ्गबाट के भएको रहेछ तपाईँमाथि परेको अन्याय बुझेर समस्याको समाधान गरौँला। तपाईँले गर्न चाहनुभएको सहयोगप्रति आभार व्यक्त गर्छौँ र समय अलिक कम भएको कारणले धन्यवाद भनौँ। ए हजुर हजुर हुन्छ। त्यसो चाहिँ मैले त्यहाँ यो नम्बर यसो टिपाउँला चाहिँ हजुरका। हुन्छ हुन्छ भुषालजी, हुन्छ हुन्छ, हस् हजुर हुन्छ। हस्, धेरै धेरै धन्यवाद छ बुटोलबाट। हस् हस् हस्, धेरै धेरै धन्यवाद छ बुटोलबाट ज्ञानलाल भुषाल हाम्रो अभियानलाई सहयोग गर्न चाहनुभएको छ। र त्यसै गरी यतिखेर कोही दर्शक टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ दोलखाबाट। यानी माया भट्टराई हुनुहुन्छ दोलखाबाट। हजुर यानी मायाजी नमस्कार, कार्यक्रम स्वागत छ यहाँलाई। हजुर नमस्कार। नमस्कार, हजुरलाई भन्नुहोस् त कृपया के छ यहाँको कुरा? मेरो त समस्याको चाहिँ कुरा होइन, म त सहयोग गर्न चाहिँ खोजेको। ठिक छ, जे भयो नि तपाईँको कुरा त हो नि त, मैले समस्या भनिनँ नि त होइन। मैले समस्या भनेर यहाँलाई के छ यहाँको कुरा भने। ल भन्नुहोस् त यानी मायाजी, भन्नुहोस् न, भन्नुहोस् के छ, ल भन्नुहोस् त। हजुर म चाहिँ सहयोग गर्न चाहन्छु होइन। मैले चाहिँ यो खाना नपाएकोहरूलाई अर्थात् बिरामी यस्तो अब के मिल्छ, अब के कस्तो हुन्छ होइन, अलिक अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई चाहिँ सहयोग गर्न खोजेको। हुन्छ, हामी अप्ठ्यारो परेकालाई व्यक्तिलाई सहयोग गरिरहेका छौँ यानी मायाजी। ल के कति सहयोग गर्न चाहनुहुन्छ यहाँ? हुन चाहिँ म पनि दृष्टिविहीन व्यक्ति नै हुँ होइन हजुर। अनि हजुरहरूको अभियानसँगै जोडिएर यहाँ मलाई नि सहयोग गरौँ लाग्यो। हुन्छ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ यहाँलाई हजुर। अनि म चाहिँ के भनौँ भने अब यो देश बिरामी भएको व्यक्ति, खाना नपाएको अप्ठ्यारोमा परेका व्यक्तिहरूलाई चाहिँ 10,000 रुपियाँ सहयोग गर्न मन लागेको थियो। के प्रक्रिया अपनाउनु पर्छ? हुन्छ, केही प्रक्रिया अपनाउनु पर्दैन। तपाईँलाई हाम्रा सहयोगी हातहरूले समन्वय गर्नुहुनेछ यहाँले। अनि कसरी सहयोग गर्न चाहनुहुन्छ त्यसै गरी हाम्रा सहयोगी हातहरूलाई सहयोग गर्नुहोस्। यहाँले दिनुभएको रकम हामीले ल्याउने होइन, हाम्रा सहयोगी हातहरूले जहाँ अप्ठ्यारो छ त्यहाँ पुर्याइदिनु हुनेछ। यानी मायाजी यहाँलाई धेरै धेरै धन्यवाद र आभार भन्न चाहन्छौँ है त। हस्, धेरै धेरै धन्यवाद। हजुरहरूले गर्दा नै यस्तो मौका मैले नि पाएको हो, अरूले नि गर्नुभएको हो, यसको लागि हजुरहरूलाई नि धन्यवाद। हस्, धेरै धन्यवाद छ। दोलखाबाट यानी माया भट्टराई आफै दृष्टिविहीन हुनुहुन्छ तर सहयोग गर्न चाहनुभएको छ हाम्रो निवेको चुलो बाल्ने अभियानलाई रु 10,000 रुपियाँ। उहाँलाई धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। दर्शकबिन, हामी छौँ सेवा सहयोग र सद्भावको 179औं दिनमा। यतिखेर अन्य खालका समस्याहरू पनि छन्, उहाँहरूसँग पनि छलफल गर्ने प्रयास गरिरहेका छौँ। मेडिसिटी अस्पतालबाट एकजना सेवाग्राहीले ठगिएको महसुस गर्नुभएको र हामीसँग आफ्नो कुरा राख्ने प्रयास गरिरहनु भएको छ। हामी उहाँसँग पनि जोडिएर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ र अन्य ठाउँबाट पनि विविध खालका समस्याहरू आइरहेका छन् र ती
समस्यालाई समाधान गर्ने पहलमा पनि हामी लागिरहेका छौँ। दर्शकबिन, हामी छौँ सेवा सहयोग र सद्भावको 179औं दिनमा छौँ र आज आएका समस्या, अधिकांश समस्या अहिले नै सम्बन्धित व्यक्तिसँग जोडिएर समस्या समाधानको पहल गरिरहेका छौँ र केही बाँकी समस्या छन् भने त्यसलाई अनौपचारिक ढङ्गबाट पनि हामी समस्याको समाधान गर्छौँ र भोलि पनि हामी यसै गरी समस्या लिएर आउनेछौँ। मात्र समस्या होइन, समाधानको उपायसहित आउनेछौँ। हामी स्पष्ट भनिरहेका छौँ, राष्ट्रलाई सङ्कट परेको बेलामा यो विषम परिस्थितिमा जनताका पक्षमा हामी काम गरिरहेका छौँ। हाम्रो पत्रकारिताको व्यावसायिक धर्म र पत्रकारिताको दायित्व, उत्तरदायित्व यही नै हो र हामी यसलाई सहज ढङ्गबाट सबै मिलेर समस्या समाधानको पहल गरौँ भनिरहेका छौँ। र त्यसो गर्दै गर्दा कहिलेकाहीँ हामी माथि आउने हत्तुरहरू, आरोपहरू र सम्मानजनक ढङ्गबाट काम गर्न नसक्ने, नदिने खालका वातावरण तयार पनि गरिएको छ केही व्यक्तिहरू मार्फत। त्यो जो जनताप्रति उत्तरदायी हुनुपर्ने हो, जवाफदेही हुनुपर्ने हो। अझ कतिपय राष्ट्र सेवक भनिएका कर्मचारीहरू जुन ढङ्गबाट, जुन शैलीबाट प्रस्तुत हुने हुन्छ र हामी व्यक्तिगत रूपमा कसैप्रति आग्रह पूर्वाग्रह नराखिकन सम्मानपूर्वक ढङ्गबाट काम गर्ने प्रयास गरिरहेका छौँ। जब अनावश्यक कुरा गर्नुहुन्छ त्यतिखेर हामी त्यहीँनिर च्याप्पै समात्छौँ र उहाँलाई अनावश्यक काम गर्न दिने छैनौँ। हाम्रो दायित्व त्यो भएको कारणले गर्दाखेरि हाम्रो शैली यही नै हो। कसैलाई मन पर्न सक्छ, कसैलाई मन नपर्न सक्छ, तर उद्देश्य के हो भने राष्ट्र र जनताको पक्षमा काम गर्ने हो, राष्ट्र र जनताकै पक्षमा बोल्ने हो र त्यो कसैलाई मन परोस् नपरोस् निरन्तर रूपमा हामी त्यसलाई जारी नै राख्नेछौँ र समस्याको समाधानको पहलका निमित्त पनि प्रभावकारी ढङ्गबाट अझै आउनेछौँ। सेवा सहयोग र सद्भावको 179औं दिनको आजको कार्यक्रम भनिसकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबर र एभेन्युज पहलका निमित्त हेर्दै गर्नुहोला एभेन्युज खबर। हस्त, नमस्कार।